ए बाबु ओके सो कोलेराको विषयमा कुरा गर्दाखेरि सबैलाई थाहा छ कि हामी कोलेरालाई के भन्छौं एभ्रीबडी नोज अबाउट दिस हैन सो कोलेरालाई हामी राइस वाटर स्टुल डिजिजलाई भन्छौं ठीक छ के भन्छौं हामी यसलाई राइस वाटर स्टुल डिजिज भन्छौं एन्ड दिस इज द मोस्ट कमन एपिडेमिक इन नेपाल है याद गर प्राय जसो नेपालमा कुन रोगको बढी महामारी चल्ने गर्छन् भन्यो भने यसको राइट आन्सर चाहिँ के हुन्छ भन्दाखेरि कोलेरा हुन्छ याद गर्नुस् त ठीक छ कोलेरा हुन्छ र यो एउटा नोटिफिएबल डिजिज हो याद गर इट इज द व्हाट नोटिफिएबल डिजिज ठीक छ नि भन्ने कुरा छ सो इट इज नोटिफिएबल डिजिज इट इज द मोस्ट कमन एपिडेमिक अफ नेपाल हैन एन्ड इट इज द मोस्ट कमन gastrointestinal causes to kill the person हैन प्राय जसो gastrointestinal डिजिजहरु जसको कारणले मान्छेको मृत्यु चाँडै हुन सक्छ त्यो भनेको कोलेरा हो क्लियर छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि कोलेरा हो ओके भने अब यसपछि हामीले भिब्रियो कोलेरी भन्छौं भिब्रियो कोलेरी भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो एउटा हैन ग्यास्ट्रिक फ्लू भनेको चाहिँ पोइजनिङ भयो तर यो पनि एउटा पोइजनिङ नै हो तर प्राय जसो यसमा याद गर्नुपर्ने कुरा भनेको राइस वाटर स्टुलहरु याद गर्ने नोटिफिएबल डिजिज याद गर्ने त्यसपछि मोस्ट कमन एपिडेमिक इन नेपाल याद गर्ने हैन इट इज द नोटिफिएबल डिजिज भनेपछि के हो भने यो रोग हेर्ने बित्तिकै तुरुन्त माथिल्लो निकायमा खबर गर्नुपर्छ यो भयो चिकन पक्स भयो इन्फ्लुएन्जा भयो हैन दिस डिजिज आर द व्हाट लेप्रोसी भयो दिस आर द नोटिफिएबल डिजिज है भन्ने कुरा छ अब त्यसैगरी यसको मोस्ट कमन मोड अफ ट्रान्समिसनमा के छ हेर्नुस् त फ्युको ओरल है याद गर्नु होला फ्युको ओरल रुट हुन्छ अनि यो नै यसको मोस्ट कमन हो तर यो अरु कारणबाट पनि सर्न सक्छ जस्तो कि फोमाइट्स फुडबाट लाग्न सक्यो अर्को ड्रिंक्सहरुबाट हैन अर्को भनेको चाहिँ के हो भने प्राय जसो यो हाउस फ्लाइबाट पनि सर्न सक्छ यसो यो भेक्टर बर्न पनि हो त्यही भएर भेक्टर बर्न यताउति सबै छन् तर यसको मोस्ट कमन भनेको चाहिँ के हो भने भेहिकल बर्न भयो भनेपछि फेको ओरल रुट इज द राइट आन्सर हियर क्लियर छ व्हिच रुट इज द राइट आन्सर फेको ओरल रुट अनि यसको एजेन्टको कुरा गर्ने हो भने यसको एजेन्टमा हामीसँग राइट आन्सर चाहिँ के हो भन्दाखेरि दैट्स गोस टु भिब्रियो कोलेरी है याद गर यसको राइट आन्सर हामीसँग के हुन्छ भिब्रियो कोलेरी यसको राइट आन्सर ओके सो दिस इज द भिब्रियो कोलेरी ओके भने अर्को यसको 01 भनेर याद राख्नु होला सबैजनाले है 01 है यसरी भने यसको चाहिँ इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो भन्दाखेरि हैन फ्यु आवर्स टु 5 डेज केही घण्टादेखि 5 दिनसम्म यसको इन्क्युबेसन पिरियड हो भने अर्को भनेको 1 देखि 2 दिन पनि राइट आन्सर हो ठीक छ कुन हो 1 देखि 2 दिन पनि राइट आन्सर हुन सक्छ फ्यु आवर्स टु 5 डेज पनि यसको चाहिँ के हो त भन्दाखेरि राइट आन्सर हुन सक्छ भन्ने यसको चाहिँ अर्को हामीसँग अब मेन टिपिकल कुराहरु गर्दाखेरि यसको चाहिँ यहाँनिर हामीले हैन सिम्पटम्सहरुको कुरा गर्छौं क्लिनिकल फिचर्सको कुरा गर्छौं क्लिनिकल फिचर्सको कुरा गर्दाखेरि हामीले के दिमागमा राख्छौं भन्दाखेरि यसको राइट आन्सरमा हामीसँग एउटा राइस वाटर डायरिया ठीक छ यसलाई हामीले राइस वाटर स्टुल वा राइस वाटर डायरिया भन्छ यसलाई नै हामी के भन्छौं भने यसको प्याथोगोनोमिक फिचर अफ द कोलेरा है याद गर्नु होला यसको चाहिँ के हुन्छ हामीसँग हैन प्याथोगोनोमिक फिचर अफ द कोलेरा वा क्यारेक्टरिस्टिक फिचर अफ कोलेरा यसरी याद गर्नु होला भने अर्को हैन यो प्याथोगोनोमिक भयो भने अर्को हामीसँग हुन्छ पेनलेस डायरिया सुन्नु होला है यसको अर्को राइट आन्सर के हुन्छ पेनलेस डायरिया यस्तो किसिमको डायरिया जसमा बिल्कुल दुखाइ छैन पेनफुल डायरिया अलवेज गोज टु डिसेन्ट्री है भने पेनलेस डायरिया अलमोस्ट गोज टु वेयर द भन्दाखेरि कोलेरा है त्यही भएर पेनलेस डायरिया याद गर ठीक छ सो त्यो पेनलेस डायरियाको विषयमा कुरा गर्दाखेरि हामीले यसरी यो कुराहरुलाई दिमागमा राख्नुहुन्छ दैट्स द पेनलेस डायरिया ठीक छ र अर्को कुरा यसमा चाहिँ के हुन्छ भने प्रोफ्युज वाटरी डायरिया हैन धेरै भन्दा धेरै पानी लस हुन्छ यसमा क्लियर हुनु होला ठीक छ धेरै भन्दा धेरै वाटर लस हुन्छ ठीक छ भन्ने कुरा त्यही भएर यसलाई हामीले वासरम्यान डिजिज पनि भन्छौं ठीक छ को डिजिज पनि भन्छौं हामी वासरम्यान्स डिजिज ठीक छ वासरम्यान्स ह्यान्ड्स डिजिज भन्छौं हामीले यसलाई सो वासरम्यान ह्यान्ड्स डिजिज भनेको कुन हो त दैट्स अल्सो गोज टु कोलेरा साथीहरु भने यसमा जहिले पनि
दिमागमा राख्नुपर्छ के भन्दाखेरि जति पनि फ्लुइड हुन्छ इन्टेस्टाइनबाट निस्किन्छ, त्यसले गर्दाखेरि युरिन आउटपुट एकदम कम भएर जान्छ, ब्लड प्रेसरहरू अनकोअर्डिनेटेड चाल्न पाउने किसिमको हुन्छ, पल्सहरू यसमा मिस्ड हुन्छ है। त्यसरी यो कुराहरू याद गर्नु पर्यो। मान्छे इन्क्रिज थ्रस्टमा हुन्छ, आदि इत्यादि कुराहरू जेनरल कन्डिसन अनुसार भेट्नु होला। तर पेनलेस डायरिया, राइस वाटरी स्टुल यिनीहरू चाहिँ के छ भन्दाखेरि तपाईहरुले बिर्सिनु भएन। दिस इज भेरी इम्पोर्टेन्ट थिङ। ओके, भन्ने कुरा हो। भने प्राय जसो कोलेरा भएको बिरामीको मृत्यु के कारणले हुन्छ भनेर सोध्यो भने अलवेज राइट एन्सर इज गोज टु डिहाइड्रेसन। ठीक छ, के हुन्छ राइट एन्सर? डिहाइड्रेसन। सो डिहाइड्रेसन इज अलमोस्ट कज अफ द डेथ एन्ड फ्याटल इन द व्हाट उसमा के भन्छ भने हाम्रो कोलेराको लागि है, जसले पनि याद गर्नु होला। ओके, भने यदि कोलेराको उपचार भएन भने 100 जनामा कति जना मान्छे मर्छ भने कम्तीमा 40 जना। यदि कोलेराको उपचार समयमा पाएन भने 40% फ्याटलिटी हुन्छ यसको, हैन। यसमा मान्छेहरु चाहिँ के हुन्छ भने मर्न सक्छन् भन्ने कुरा हो। ओके, अब लेट्स कम टु हैन यसको अब चोइस अफ इन्भेस्टिगेसन के गर्ने। जहिले पनि यसको चोइस अफ इन्भेस्टिगेसनको कुरा गर्दाखेरि साथीहरु अफ कोर्स स्टुल एक्जामिनेसन इज द राइट एन्सर। क्लियर छ? के हुन्छ यसमा? स्टुल एक्जामिनेसन है। स्टुल एक्जामिनेसन इज द चोइस अफ राइट एन्सर। सकिएको कुरा। भने यसको चोइस अफ ट्रिटमेन्टमा जाऊ। चोइस अफ ट्रिटमेन्टको कुरा गर्दाखेरि हामीले के कुरा गर्छौं भन्दाखेरि अलवेज हैन चोइस अफ ट्रिटमेन्टमा हामीले जुन कुरा राइट एन्सर दिन्छौं त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो कहाँनिर जान्छ भन्दाखेरि हैन चोइस अफ राइट एन्सरमा हैन यसको डोक्सिसाइक्लिन अब जवाब नदिनु होला। यसको अब चोइस अफ राइट एन्सर भन्नु भने यसको अब सिप्रोफ्लोक्सासिन राइट एन्सर दिनु होला। क्लियर छ? सो चोइस अफ ड्रग फर कोलेरा इज फर्स्ट मल। अब तपाईको सिप्रोफ्लोक्सासिन राइट एन्सर दिनु होला। यदि सिप्रोफ्लोक्सासिन छैन भने डोक्सिसाइक्लिन राइट एन्सर दिनु होला भन्ने कुरा याद गर्नुस्। भने यदि तपाईलाई केमोप्रोफाइलेक्सिसको लागि सोधियो, के को लागि सोधियो? केमोप्रोफाइलेक्सिस। ठीक छ, कोलेराको केमोप्रोफाइलेक्सिस गर्नको लागि कुन औषधि चाहिँ उपयुक्त हो भनेर सोध्दाखेरि तपाईको राइट एन्सर फेरि टेट्रासाइक्लिनमा जान्छ। क्लियर हुनु होला है, त्यस्तो हुन्छ। भने अर्को चाहिँ तपाईसँग चाहिँ के हो भन्दाखेरि हैन यसको चाहिँ गर्भवती महिलाको लागि कुन हो चोइस अफ राइट एन्सर भन्यो भने फ्युराजोलिडोन। याद गर, फ्युराजोलिडोन है। यो चाहिँ तपाईहरुले चाहिँ यसरी यसलाई याद गरिदिनु हो भने धेरै राम्रो हुन्छ। भने अब आउ हामी यसको कम्प्लिकेसनको विषयमा। यसको मोस्ट कमन कम्प्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुस् त हैन एक्युट रेनल फेलियर हो खास भन्ने हो भने एक्युट रेनल फेलियर हुन्छ। र यसको अर्को चाहिँ हामीसँग मोस्ट इमिडिएट कम्प्लिकेसन भनेको डिहाइड्रेसन है, एक्युट डिहाइड्रेसन। ठीक छ, वा सिभियर डिहाइड्रेसन। तपाईले सक्दो त्यसमा सिभियर डिहाइड्रेसन हुन्छ। सो सिभियर डिहाइड्रेसन इज द मोस्ट कमन कम्प्लिकेसन। नेक्स्ट वन यु क्यान डु मेटाबोलिक एसिडोसिस। एसिडोसिसमा जान्छ मान्छे। अर्को भनेको चाहिँ के हो भन्दाखेरि हैन जहिले पनि के याद गर्नु होला भन्दाखेरि डायरियामा एसिडोसिस हुन्छ भने भोमिटिङमा अल्कालोसिस हुन्छ है। यसरी तपाईहरुले कहिलेकाहीँ यसरी याद गर्नुपर्छ। ओके, सो एसिडोसिसमा जान्छ, एक्युट रिनल फेलियरमा जान्छ। यो भनेको यिनीहरुको चाहिँ के हो त कम्प्लिकेसन हो। तर मोस्ट कमन भनेको सिभियर डिहाइड्रेसन छ। त्यो जवाब चाहिँ ठोक्नु होला। ओके, बस याद छ भन्ने कुरा छ। सो यो कन्डिसनहरु छन् भने अब आउ व्हाट इज द बेस्ट इफेक्टिभ प्रिभेन्सन फर कोलेरा। कोलेराको सबैभन्दा बेस्ट एन्ड इफेक्टिभ प्रिभेन्सन यिनीहरु मध्ये के हुन सक्छ भन्ने कुरा भन्यो भन्दाखेरि यसको राइट एन्सर जहिले पनि के याद गर्ने भन्दाखेरि हैन के हुन्छ यसको बेस्टमा भन्दाखेरि तपाईहरुलाई लागिरा होला सबभन्दा बेस्ट यसको प्रिभेन्सन हो हेल्थ एजुकेसन है। याद गर्नु होला कहीँनिर पानी शुद्धिकरण गर्ने, स्वास्थ्य शिक्षा दिने यसरी अप्सनमा हाल्दियो भने पानी शुद्धिकरणतिर तपाईहरुको दिमाग जान सक्छ, तर त्यो होइन है। यसको बेस्ट प्रिभेन्सनको मेथड भनेको स्वास्थ्य शिक्षा हो। कुरा बुझ्नु होला है। त्यही भएर हेल्थ एजुकेसन त्यहाँनिर हाम्रो राइट एन्सर हुन जान्छ। क्लियर छ? भने प्राय जसो नेपालमा कोलेराको महामारी कति पटक चल्ने गर्छ वर्षमा भन्दाखेरि 2 पटक। त्यसको राइट एन्सर हुन्छ। र प्राय जसो व्हाट आर द मौसम के छ यसको हुने, कुन सिजनमा यो बढी हुन्छ भने याद गर्नु होला बडा मिठो शब्द छ प्री मनसुन पोस्ट मनसुन, प्री मनसुन एन्ड पोस्ट मनसुन। त्यही भएर नेपालमा प्राय जसो प्री मनसुन र पोस्ट मनसुनमा देखा पर्ने महामारी कुन हो? राइट एन्सर इज कोलेरा हैजा। क्लियर छ बस है? यसरी याद गरिदिनु होला। यसमा त्यही कुराहरु तपाईहरुले जान्नु पर्ने कुराहरु छन्। भने अब आइहालौं हामी अर्को चिरपटचित्रको बारेमा। हामी भन्छौं टाइफाइड। यसलाई हामी टाइफाइड पनि भन्छौं, तर यसको अर्को नाम हामीसँग चाहिँ के हो भने रोज स्पट हैन। के भन्ने यसलाई हामी
रोज स्पोट है, सबैजना याद गर्ने। ठीक छ, यसलाई हामीले रोज स्पोट, यसलाई हामी इन्टेरिक फिभर, यसलाई हामी म्यादे ज्वरो हैन। ठीक छ, यसलाई हामी के भन्छौँ, म्यादे ज्वरो। त्यस पछाडि अर्को हामीलाई के भन्छौँ, सिग्नल अफ पोर हाइजिन, सिग्नल अफ पोर स्यानिटेसन है। त्यही भएर कुनै पनि ठाउँमा टाइफाइड छ भने त्यो भनेको त्यहाँनिर एकदम सरसफाइ एकदम कमजोर छ भनेर बुझिन्छ। ओके, त्यही भएर यो शब्दहरूले तपाईहरुले याद गर्नु होला हैन। भने बाँकी यसको चाहिँ के हो भन्दाखेरि पनि रुट अफ ट्रान्समिसन सबैजना देखिरहनु भएको छ, फेकोरल हैन। यसको मोस्ट कमन चाहिँ के हो, फेकोरल हो। अर्को यो ओरली पनि सर्ने भयो। अर्को चाहिँ के छ भन्दाखेरि तपाईको यसको राइट एन्सरमा यो हाउस फ्लाइको कारण, के को कारणले, हाउस फ्लाइको कारणले म्याक्सिमम लेभलमा सर्छ साथीहरु। त्यही भएर भेक्टर बर्न डिजिज पनि यो हो, याद गर्नु होला। कस्तो डिजिज हो यो, भेक्टर बर्न डिजिज पनि हो। सो यसलाई कन्डिसनमा राखिदिनु होला। भने त्यसपछि अर्को हामीसँग के हुन सक्छ भने यसको कजेटिभ एजेन्टमा साल्मोनेला टाइफी एन्ड साल्मोनेला पाराटाइफी है, दुईटै कुरा याद गरिदिनु होला। यहाँ टाइफी मात्रै छ तर मोस्ट कमन भनेको टाइफी भयो। त्यही भएर साल्मोनेला टाइफी एन्ड साल्मोनेला पाराटाइफी यो दुवै यसको कजमा हुन सक्छ र यो हाम्रो आन्द्राको इलियम भन्ने पार्टको पियर्स प्याचलाई एफेक्टेड गरेको हुन्छ। त्यही भएर यसलाई इन्टेराइटिसमा राख्छौं। सो द्याट्स अल्सो नोन एज इन्टेरिक फिभर। त्यही भएर यसलाई हामी के पनि भनिरहेका हुन्छौँ भने इन्टेरिक फिभर हामी यसलाई भनिरहेका हुन्छौँ साथीहरु। ओके छ, भने यसको इन्क्युबेसन पिरियडमा जाउँ। यसको इन्क्युबेसन पिरियड कतिसम्म छ भन्दाखेरि राइट एन्सर के छ, 10 to 14 डेज हैन। 10 देखि 14 दिन यसको राइट एन्सर इन्टेरिक फिभर। क्लियर छ। सो 10 देखि 14 दिन यसको राइट एन्सर हो भन्ने कुरा हो। ठीक छ नि। सो 10 देखि 14 दिन यसको चाहिँ इन्क्युबेसन पिरियड हो। होल एन्ड सोल यसको यही राइट एन्सर, त्यसमा टेन्सन लिनु पर्दैन हामीले। ओके छ बस। भने प्राय जसो यसमा चाहिँ के छ भन्दाखेरि कस्तो किसिमको लक्षणहरू आउँछ भने साथीहरु यसको लक्षणहरू जहिले पनि हप्ताको अनुसार फरक पर्न सक्छ हैन। के को अनुसार फरक पर्न सक्छ हैन, हप्ताको अनुसार चाहिँ फरक पर्न सक्छन् है भन्ने कुरा हो। भने अर्को कुरा र दुटा के सोध्न सक्छ भने टाइफाइडमा के हुन्छ रोग सार्ने भने टाइफाइडमा केस र क्यारियरले दुवैले रोग सार्छ। तर क्यारियर भनेको चाहिँ के भन्दाखेरि बढी सार्छ है। क्यारियर भनेको के हुन्छ भन्दाखेरि बढी सार्छ हैन। त्यसै क्यारियरमा एउटाको नाम छ हामीसँग टाइफाइड मेरी हैन। टाइफाइड मेरी भन्ने छ। यो भनेको एउटा क्रोनिक क्यारियर हो, एउटा हिस्टोरिकल क्रोनिक क्यारियर हो। यसलाई कहिलेकाहीँ क्लासिकल क्रोनिक क्यारियर पनि भन्छ, जसलाई जसको विषयमा भर्खर एचएममा कि अएबमा एक्जाममा यो कुरा सोधेको थियो। द्याट इज द वर्ड भन्दाखेरि टाइफाइड मेरी, यस भन्ने कुरा छ। भने टाइफाइड मेरीमा के याद गर्नुपर्छ भन्दाखेरि हजुरहरूले हैन, दिस इज द क्लासिकल क्यारियर। बस यति मात्र यसमा जाने पुगिहाल्यो हैन। एजको कुरा गर्ने हो भने यो जुनसुकै एजमा लाग्न सक्छ। कोलेरा पनि जुनसुकै एजमा, यसमा कुनै पनि पर्टिकुलर एज चाहिँ हुँदैन है साथीहरु, त्यो ध्यान दिनु होला यो दुईटै रोगमा। ओके, त्यस्तो छ। भने यदि तपाईको 10 देखि 14 दिन चाहिँ यसको इन्क्युबेसन पिरियड दिएको छ अप्सनमा भने त्यो पनि राइट एन्सर हो। यदि 10 देखि 14 दिन तपाईलाई दिएको छैन भने त्यहाँनिर 3 दिन देखि 3 हप्ता है, 3 days to 3 weeks। ठीक छ, 3 days to 3 weeks could be also the right answer of the टाइफाइड है। यो चाहिँ याद गर्नुपर्छ। ओके सबैजना। अब हामी जाउँ भन्दाखेरि विक्सको विषयमा कुरा गर्दाखेरि हामीसँग के छ भन्दाखेरि पहिलो हप्तामा प्राय जसो यो मान्छेमा देखिने मेन सिम्पटमहरुमा चाहिँ के हो भन्दाखेरि स्टेप ल्याडर प्याटर्न फिभर। ठीक छ, यसलाई हामी के भन्छौं, स्टेप ल्याडर प्याटर्न। त्यो भनेको प्याटर्न भयो हैन भने यसमा कुन प्रकारको फिभर देखिन्छ भने जहिले पनि हाम्रो छलफल भएको छ त्यसको प्रकारको नाम चाहिँ हामीसँग के हुन्छ त रेमिटेन्ट फिभर। ठीक छ, रेमिटेन्ट फिभर इज द प्रकार। ओके, अर्को यसमा अर्को हुने सुहाउँदो आन्सर भनेको रिलेटिभ ब्राडिकार्डिया। ठीक छ, यसमा रिलेटिभ ब्राडिकार्डिया। ठीक छ, यसमा ब्राडिकार्डिया मात्र हुँदैन कि रिलेटिभ ब्राडिकार्डिया हुन्छ भन्ने कुरा हो। भने अर्को हामीसँग हुन्छ यसमा पिसुप डायरिया। ठीक छ, यसमा यो फर्स्ट विकमा देख्ने भनेको अर्को चाहिँ के हो भने पिसुप डायरिया, रेड स्पॉट, रोज स्पॉट है, याद गर्नु होला। रोज स्पॉट, रोज स्पॉट भन्ने अन्तिम दिनमा देखिन्छ हैन अफ द फर्स्ट विक। पहिलो हप्ताको अन्तिम दिनमा रोज स्पॉट लोअर एब्डोमेनमा देखिन्छ। त्यही भएर रोज स्पॉट डिजिज पनि भन्छ। रेड स्पॉट मिजल्स, रोज स्पॉट भनेको कहाँ गयो त भन्दाखेरि हैन टाइफाइड इन्टेरिक फिभरमा गयो साथीहरु। ओके,
भने यो कुरामा हामीले ध्यान दिनुपर्छ। बस यो फर्स्ट विकमा याद हुनुपर्ने कुराहरू यो सब हो। भने आउ हामी कहाँ सेकेन्ड विकमा। सेकेन्ड विकमा कुरा गर्दाखेरि भुँडीको आकारहरू बढ्न सक्छ। सो एब्डोमिनल डिस्टेन्सनहरू हुन सक्छ, स्प्लिनहरू, लिभरहरू प्याल्पेबल हुन सक्छ भन्ने कुराहरू छन् हैन। यो प्राय जसो त्यस्ता कुराहरू चाहिँ यसमा के हुन्छ भने प्याल्पेबल हुन्छ। भने अर्को यसमा हामीसँग स्प्लिनोमेगालीहरू, यिनीहरू भनेको सेकेन्ड विकको कुराहरू हो। त्यही भएर अर्को हामीसँग डाइक्रोटिक पल्स है। यो पल्सको नाम पनि याद गरिदिनुस्, डाइक्रोटिक पल्स हैन। कोटेड टङ छ के हुन्छ यसमा, अर्को कोटेड टङ हैन। त्यही भएर टाइफाइड पनि एउटा थ्रिसियस डिजिज हो है, याद गर्नु होला। टाइफाइड पनि कस्तो रोग हो, थ्रिसियस डिजिज हो है। र पनि थ्रिसियस डिजिज भनेको एउटा टाइफाइड छ, थ्रिसियस डिजिज भनेको एउटा मिजल्स छ, थ्रिसियस डिजिज भनेको एउटा बर्न छ है। त्यो सबै कुरा याद गर्नुपर्छ। अब यस्तो भयो भने क्रास कोर्समा पाउन सजिलो हुन्छ यस्तो कुराहरू। मैले मगाउँ, ठीक छ। सो दैट्स गोज टु थ्रिसियस डिजिज। हस् बस, त्यही भएर यसलाई कोटेड टङहरू यसमा देखा पर्नु, डाइकोटिक पल्सहरू देखा पर्नु, स्प्लिनोमेगालीहरू हुनु, सुप डायरियाहरू भनेको यसको चाहिँ नबिर्सिने खालको सिम्पटमहरूमा पर्छन् भने याद गर्नु होला। ओके, भने थर्ड स्टेज इज व्हाट, कम्प्लिकेसन स्टेज हैन। त्यही भएर प्राय जसो चाहिँ के विचार गर्नु होला भन्दाखेरि यसको कम्प्लिकेसन मोस्टली सेकेन्ड विक्समा आउँछ, याद गर्नु होला है। र यसको अब कम्प्लिकेसनमा हामी यहाँ कुरा गरौँला भने यसको व्हाट इज द चोइस अफ इन्भेस्टिगेसन। यसको चोइस अफ इन्भेस्टिगेसनको कुरा गर्दाखेरि हामी सबलाई थाहा छ बासु भनेर, ब्लड, एन्टिबडी, स्टुल एन्ड युरिन। भने पहिलो हप्ता भनेको बी, दोस्रो हप्ता भनेको ए, तेस्रो हप्ता भनेको यस र चौथो हप्ता भनेको यो भन्ने कुरा हो। त्यही भएर बासु भन्छौँ हामीले। ओके, तर तलको मध्ये अब तपाईलाई चाहिँ के भन्छु भन्दाखेरि म्यादो ज्वरोको सही पहिचान तलको मध्ये कुन हप्तामा हुन्छ, ए पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता। भने तपाईको राइट एन्सर चाहिँ के हुन्छ, दोस्रो हप्ता। किन दोस्रो हप्ता भन्दाखेरि यसको चोइस अफ इन्भेस्टिगेसन इज वाइडल टेस्ट, ठीक छ। कुन टेस्ट हो, विडाल टेस्ट हुन्छ। त्यो विडाल टेस्ट भनेको कहाँ जान्छ भन्दाखेरि सेकेन्ड विक्समा गरिन्छ हैन। त्यसले गर्दाखेरि जहिले पनि टाइफाइडको रियल पहिचान, रियल डायग्नोसिस कुन हप्तामा गरिन्छ भने अफ कोर्स यो राइट एन्सर इज गोज टु वाइडल टेस्ट, ठीक छ। सो दैट्स गोज टु विडाल टेस्ट है साथीहरु। यसलाई यसरी याद गर्नु होला। भने यसको कारणहरुमा जाउँ। यसको कारणहरुमा के हुन सक्छ भने एउटा हामीसँग हुन्छ फ्लोरोक्विनोनोल्स, हामी भन्छौँ यसलाई हैन। यो खास भन्ने हो भने यसको यो चोइस अफ ड्रगहरुमा खास हो नि हैन। चोइस अफ ड्रगको विषयमा कुरा गर्दाखेरि जहिले पनि हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि फ्लोरोक्विनोनोल्स हामी भन्छौँ यसलाई। फ्लोरोक्विनोनोल्स भनेको चाहिँ के हो भन्दाखेरि दैट्स गोज टु चोइस अफ ड्रग फर मेन ड्रग फर हैन टाइफाइड अहिलेको लागि। पहिला क्लोरामफेनिकल थियो, त्यो चाहिँ छैन। त्यही भएर तर यदि तपाईको कैरियरको बारेमा सोधियो, कसको बारेमा सोधियो, कैरियरको बारेमा सोधियो भने तपाईले यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि कैरियरको विषयमा है, कैरियरको विषयमा एम्पिसिलिन इज द राइट एन्सर। ध्यान दिनु होला, के हुन्छ राइट एन्सर, एम्पिसिलिन। सो एम्पिसिलिन इज द चोइस अफ ड्रग फर द कैरियर। एम्पिसिलिन पनि प्रोबेनेसिड भन्छौँ हामीले है, त्यस्तो हुन्छ। अब यहाँनिर प्रोबेनेसिड दिएको छैन, तर तपाईले यो बुझ्नुपर्छ कि टाइफाइडको कैरियरको चोइस अफ ड्रग सोध्दाखेरि म एम्पिसिलिन जवाब दिन्छु भने टाइफाइडको सिधै सोध्छ टाइफाइडको लागि चोइस अफ ड्रग चाहिँ कुन हो भने त्यसको लागि हाम्रो राइट एन्सर कहाँ जान्छ त भन्दाखेरि फ्लोरोक्विनोलोन वा सिप्रोफ्लोक्सासिन इज द राइट एन्सर। अब लेट्स कम, what is the complication of the typhoid? टाइफाइड को मोस्ट कमन कम्प्लिकेसन चाहिँ के हुन सक्छ भने ए इन्टेस्टाइनल हेमोरेज हैन। इन्टेस्टाइनल हेमोरेज हामी यसलाई भन्छौं, ठीक छ। सो इन्टेस्टाइनल हेमोरेज यसको सबभन्दा फर्स्ट कम्प्लिकेसन हो भने यसको सबैभन्दा डेन्जरस कम्प्लिकेसन चाहिँ के हुन सक्छ भने इन्टेस्टाइनल पर्फोरेसन, ठीक छ। यसको राइट एन्सर के हुन्छ, इन्टेस्टाइनल पर्फोरेसन। र टाइफाइडको बिरामी मर्नुको पछाडिको कारण पनि चाहिँ के हो भने इन्टेस्टाइनल पर्फोरेसन हो। त्यही भएर प्राय जसो है याद गर्नु होला, प्राय जसो हैन टाइफाइड भएको बिरामीको मृत्यु कुन हप्तामा हुन्छ, ए पहिलो, दोस्रो, तेस्रो, तपाईहरुले चौथो। मानौ तपाईहरुको राइट एन्सर कहाँ जान्छ, चौथोतिर जान्छ। नो, मान्छे यदि मर्नु छ टाइफाइडले भने तेस्रो हप्तामै मर्छ, ढुक्काउनु होला,
ठिक छ। सो यसको फ्याटालिटी सबैभन्दा बढी कुन हप्तामा हो भन्दाखेरि दैट इज द थर्ड वीक। वाइ भन्दाखेरि द इन्टेस्टाइनल परफर्मेसन इज ह्यापनिङ इन द थर्ड वीक अफ द कोर्स अफ डिजिज है भने याद गर्नुपर्छ। भने अर्को यसमा साइकोसिसहरू आवत कुराहरू हुन सक्छ साथीहरू। भने अब यसको व्हाट इज द बेस्ट इफेक्टिभ मेथड फर प्रिभेन्सन हैन, यसको प्रिभेन्सनको लागि हामी चाहिँ बेस्ट एन्ड इफेक्टिभ कुराहरू चाहिँ के हुन सक्छ भनेर सोध्यो भने तपाईले अब हालसालमा त्यसको खोप आउन लागेको छ, त्यही भएर हामी खोप अहिले जवाब दिदैनौं। हामी सक्दो यसको राइट एन्सर के दिन्छौं भन्दाखेरि हैन वाटर प्युरिफिकेसन है। यसको लागि जहिले पनि बेस्ट वाटर प्युरिफिकेसन हो। क्लियर हुनु होला हैन। यदि तपाईले भेक्टर कन्ट्रोल राख्दिन सक्छ, वाटर प्युरिफिकेसन राख्दिन सक्छ, हेल्थ एजुकेसन राख्दिन सक्छ भने नझुकिनुस्। यसको लागि वाटर प्युरिफिकेसन राइट एन्सर हो भने कोलेराको लागि हेल्थ एजुकेसन राइट एन्सर हो। एकदम क्लियर हुनुस् यसमा। ओके, त्यस्तो छ भने अर्को हामीसँग अलिक पृथक रोगको विषयमा कुरा गर्दाखेरि अरु हामीसँग चाहिँ के हो भन्दाखेरि दैट्स गोज टु रेबिज साथीहरु। ठीक छ। रेबिजलाई हामी के नामले चिन्छौं कसैले भन्न सक्छौं? यसको जस्तो कि बडो मिठो नाम छ, त्यसको नाम चाहिँ हामीसँग चाहिँ के हो भन्दाखेरि हैन यसको राइट एन्सरमा हामी हाइड्रोफोबिया भन्न सक्छौं हैन। भने अर्को यसको राइट एन्सरमा हामी के भन्छौं भने नेग्री बडी डिजिज भन्न सक्छौं है साथीहरु। के भन्न सक्छौं ल हामी? नेग्री बडी डिजिज है, याद गर्नु होला। भने यो जुनोटिक डिजिज हो। कस्तो डिजिज हो यो? जुनोटिक, किनकि मान्छेलाई भर्टिब्रेट एनिमल टोकेपछि यो चाहिँ लाग्छ भन्ने कुरा हो। ठीक छ। र यो मुख्यतः कुन सिस्टमको समस्या हो भने यो सेन्ट्रल नर्भस सिस्टम, यो नर्भस सिस्टमको प्रब्लम हो। ठीक छ नि भन्ने कुरा हो। ओके भन्ने कुरा हो। 8th डे डिजिज भनेको टाइफाइड होइन है। 8th डे भनेको चाहिँ तपाईको के हुन्छ भन्दाखेरि 8th डे भनेको न्यूनेटल टेटानसमा जान्छ है। त्यही भएर 8th डे र्याश डिजिज भन्छौं हामी त्यसलाई। भने यो भनेको 6th डे र्याश डिजिज भयो है, याद गर्नु होला। यो टाइफाइड भनेको यो अर्को कुरा रेबिजमा तपाईले के याद गर्नुपर्छ भन्दाखेरि यो हाइड्रोफोबिया हो, यो जुनोटिक डिजिज हो। यो भनेको मोस्ट कमन जुनोटिक डिजिज भन्दा पनि गलत नहोला। अर्को भनेको यो प्राय जसो नेग्री बडी डिजिज भन्छौं यसलाई हामीले हैन। नेग्री बडी डिजिज भनेको हो भने अर्को यसको हामी के भन्छौं भने 100% फ्याटल डिजिज है। 100% फ्याटल भनेपछि लागेपछि मान्छेको मृत्यु निश्चित छ भन्ने कुरा हो। अब यसमा कुनै पनि उपचार चाहिँ छैन। अब आइहालौं यसको सरसर्ती कुरा गर्दाखेरि मोड अफ ट्रान्समिसनमा। जहिले पनि यसको मोड अफ ट्रान्समिसन भनेको मोस्ट कमन है, सबभन्दा प्रमुख ट्रान्समिसन भनेको एनिमल बाइट हो। कुन बाइट हो? एनिमल बाइट हो। अलवेज बी रेडी अबाउट दैट हैन। व्हाट इज दैट हैन भन्दाखेरि दैट्स गोज टु एनिमल बाइट। बाकी लिकिङ हैन, कुकुरहरुमा वा कुनै पनि जनावरहरुले चाट्यो भने त्यसको रियाल हुन सक्छ। अर्को एरोसोल्स, यो भनेको बाइट हो, सरी बाइट भन्छौं ब्याट। चमेरोहरुलाई हामी एरोसोल भन्छौं। भने त्यस्तो चमेरोहरुले हामीलाई समस्या पार्छ, एरोसोल्सहरु छ भने। अर्को यसमा पर्सन टु पर्सन हुन सक्छ है, एउटा व्यक्ति अर्को व्यक्तिबाट पनि सर्न सक्छ। त्यही भएर यसको सर्ने तरिका यो सबै हो, तर मोस्ट कमन भनेको एनिमल बाइट हो। यो सबैलाई थाहा छ हैन। एनिमल बाइटमा पनि सबैभन्दा बढी कस्तो कुकुरले गर्दाखेरि लाग्छ, कस्तो जनावर टोकाइले लाग्छ भन्दाखेरि याद गर्नु होला। इन्फेक्टेड लेख्यो भने बहुत राम्रो, इन्फेक्टेड लेखेन भने STRAY भन्छ, स्ट्रे डग्स है। स्ट्रे डग भनेको गल्ली कुच्चीहरुमा जुन यो कुकुरहरु घुमिरहन्छ नि हैन, भुस्याहरु, त्यस्तोलाई भन्छ स्ट्रे डग्स। प्राय जसो त्यस्तो स्ट्रे डगहरु छ भने त्यसको टोकाइबाट यो बढी लाग्न सक्छ। सो यसको मोस्ट कमन भेक्टर भनेको त्यो चाहिँ त्यो हो। भने आइहालौं लाइसा भाइरसमा। लाइसा भाइरसमा यसको राइट एन्सर हो लाइसा भाइरस हैन। लाइसा भाइरसमा पनि यसको रेब्डो भाइरस भन्छौं हामीले। यो रेब्डो फ्यामिलीमा पर्छ। RASBDO हैन, रेब्डो, रेब्डो याद गरे, RABDO रेब्डो हैन, रेब्डो भाइरस भन्छौं हामी यसलाई। क्लियर छ? लाइसा भाइरसलाई रेब्डो भाइरस पनि भन्छौं। र अर्को बुलेट सेप भाइरस, याद गर्नुस् त, बुलेट सेप। बुलेट सेप भाइरस पनि सोध्यो भने तपाईको राइट एन्सर रेबिजमा जान्छ साथीहरु। ओके, र यो एउटा RNA भाइरस हो, ढुक्क हुनु होला। भने
यसको चाहिँ इन्क्युबेसन पिरियडमा हामीले झुकिनै पर्दैन, धेरै फेमस इन्क्युबेसन पिरियड हो, सबैलाई थाहा छ यो हैन। यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ कहाँ जान्छ भन्दाखेरि 3 देखि 8 हप्ता। कहाँ जान्छ? 3 देखि 8 हप्ता भने अर्को पनि हुन्छ विक्स टु मेनी इयर्स है, हप्तादेखि लिएर वर्षौं लाग्न सक्छ, यसको इन्डिफिनिट पनि हुन सक्छ। त्यही भएर यो दुईटै राइट आन्सर, विक्स टु मेनी इयर्स कुड बी अल्सो द राइट आन्सर। हैन भने 3 देखि 8 हप्ता सोध्यो भने त यो एकदम इजी भइहाल्यो, तपाईहरुले तपाईँ जवाफ दिन सक्नुहुन्छ, त्यसमा तनाव चाहिँ भएन। भने प्रायजसो यसको जुन इन्फेक्टेड डगहरु हुन्छ त्यो यसको चाहिँ प्राइमरी डग हुन्छ, के रे प्राइमरी यसको होस्ट हुन्छ। प्रायजसो कस्तो होस्ट हुन्छ? यसमा प्राइमरी होस्ट हुन्छ। तर चाहिँ के हो भन्दाखेरि अर्को चाहिँ यसको राइट आन्सरमा हामी के दिन्छौं भन्दाखेरि मान्छे कस्तो होस्ट हुन्छ यसमा भन्दाखेरि मान्छे यसमा डेड इन्ड होस्ट हुन्छ साथीहरु। कस्तो होस्ट हुन्छ यसमा? मान्छे डेड इन्ड होस्ट। याद गर्नुस् त, डेड इन्ड होस्ट है, क्लियर हुनु होला। डेड इन्ड होस्ट हुन्छ भन्ने कुरा क्लियर छ नि। सो द म्यान गोज टु डेड इन्ड होस्ट भने अर्को हामीले यसमा के ध्यान दिनुपर्छ भने अर्को अब हामीले व्हाट इज द फीचर्स, यसको फीचर्सहरुमा हामी के पढ्छौं भनेर कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्लिनिकल फीचर्समा पहिलो यसमा प्रोडर्मल फेज हुन्छ भने यसमा पनि हेडेक, सोर थ्रोट हैन, हल्का फिभरहरु आउने काम हुन्छन् हैन भन्ने कुरा हुन्छ भने तर यसको मोस्ट डायग्नोस्टिक लोकसेवाको लागि चाहिने भनेको के भने हाइड्रोफोबिया है, याद गरिदिनुस् त हैन। यसको राइट आन्सर चाहिँ के हुन्छ हामीसँग? हाइड्रोफोबिया। हाइड्रोफोबिया भनेको प्रायजसो पानीले गर्दाखेरि डराउँछ यसमा। अर्को हुन्छ हामीसँग यसमा फोटोफोबिया, ठीक छ। यसको राइट आन्सर हामीसँग के छ? एउटा फोटोफोबिया हैन भन्ने कुरा छ। सो फोटोफोबिया, हाइड्रोफोबिया हैन। अर्को यसमा चाहिँ के हो भन्दाखेरि मान्छेहरुमा प्रायजसो फ्यानिङ, याद गरिदिनु होला, FANNING फ्यानिङ। फ्यानिङ भनेको चाहिँ के हो भन्दाखेरि हैन यो हाम्रो फारेन्जियल मसलहरु जुन हुन्छ फारेन्क्सको त्यो चाहिँ स्पाजम भएर गइरा हुन्छ के, त्यसमा चाहिँ त्यसलाई हामी फ्यानिङ भन्छौं। त्यही भएर यो सबै हुन्छ कन्भल्जन, कोमा एक्सेट्रा एक्सेट्रा जे पनि हुन सक्छ। तर तपाईले नबिर्सिने भनेको तीनवटा मुख्य कुरा हो। एउटा भनेको एरोफोबिया, अर्को भनेको फोटोफोबिया, अर्को भनेको हाइड्रोफोबिया, अर्को भनेको नेग्री बडी है, याद गर्नुस्। कुन बडी? नेग्री बडी। भने यसमा कुनै किताबमा नेग्री बडीलाई प्याथोलोजिकल प्याथोग्नोमिक फिचर भनेका छन् भने कुनै बुकमा हाइड्रोफोबियाले प्याथोग्नोमिक फिचर भनेका छन्। तर म तपाईहरुलाई के भन्छु भने तपाईहरुलाई तलको मध्ये रेबिजको प्याथोग्नोमिक फिचर चाहिँ कुन हो भनेर सोध्यो भने तपाईको राइट आन्सर हाइड्रोफोबिया दिनुस्, ठीक छ। कुन फोबिया दिनुस्? हाइड्रोफोबिया राइट आन्सर दिनुस्। ओके, नो टेन्सन छैन। भने लेट्स कम टु व्हाट इज द ट्रिटमेन्ट। यसको चोइस अफ ट्रिटमेन्ट हामी के दिने भन्दाखेरि अलवेज बी रिमेम्बर यसको चोइस अफ ट्रिटमेन्ट भनेको नो स्पेसिफिक ट्रिटमेन्ट, यसको कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन साथीहरु, क्लियर छ। सो देयर इज नो स्पेसिफिक ट्रिटमेन्ट, यिनीहरुमा कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन भनेर ढुक्क हुनुस्। ओके छ। सो नो स्पेसिफिक ट्रिटमेन्ट, हामीसँग यसको कुनै पनि स्पेसिफिक ट्रिटमेन्टहरु छैन। क्लियर कट भाषामा यो याद गर्दा तपाईहरुलाई सहज होला भन्ने कुरा छ। भने अर्को हामी यसमा के बुझ्छौं भन्दाखेरि अब जाउँ व्हाट आर द कम्प्लिकेसन। यसको मेनली कम्प्लिकेसनको विषयमा कुरा गर्ने हो भने हैन मोस्ट कमन कम्प्लिकेसन गोज टु कन्भल्जन हैन वा प्यारालाइसिस, ठीक छ भन्ने कुरा। अब कुन के सोधेको छ त्यही भएर यसमा चाहिँ मोस्ट कमन कम्प्लिकेसन भन्यो भने कन्भल्जन राइट आन्सर दिनुहोस् हैन। भने यसमा रेबिस भएको बिरामीमा मान्छेको मृत्यु चाहिँ के कारणले हुन्छ भने राइट आन्सर इज रेस्पिरेटरी प्यारालाइसिस। एकचोटी फेरि सुन्नुस् त, रेस्पिरेटरी प्यारालाइसिस इज द राइट आन्सर है। यसमा प्रायजसो मेनली सबैभन्दा उपयुक्त राइट आन्सर भनेको चाहिँ त्यही हुन जान्छ। ओके छ बस, त्यस्तो छ। ओके, सो तपाईहरुले यो कुराहरुमा अलिकति विशेष ध्यान दिनुहुन्छ भन्ने म आशा गरेको छु। भने अब यसको चाहिँ के छ भन्दाखेरि मोस्ट कमन कम्प्लिकेसन याद हुनु पर्यो, मोस्ट ड्रेडेड एन्ड सिरियस कम्प्लिकेसन सोधेर हुन्छ, त्यो मोस्ट सिरियस एन्ड ड्रेडेड कम्प्लिकेसन याद हुनु पर्यो साथीहरु। So most complication of the rabies goes to convulsion and the most dreaded and
सिरियस एन्ड लाइफ थ्रेटनिङ वा फ्याटल कम्प्लिकेसन भन्यो भने यसको राइट एन्सर हामीले के दिन्छौँ त भन्दाखेरि द्याट्स गोज टु रेस्पिरेटरी प्यारालाइसिस। क्लियर हुनु होला सबैजना। र यो मोटर नर्भलाई एट्याक गर्छ, सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो, यो सबैलाई थाहा छ। यो लाइसा भाइरसले हुन्छ, र्याब्डो फ्यामिली भयो, बुलेट सेपको भाइरस हुन्छ भन्यो, मोस्ट कमन ट्रान्समिटेड बाइ क्याटल हैन वा एनिमल, त्यसमा पनि मोस्ट कमन डग भने याद गर्नुपर्छ। बाँकी यो एरोसोल चमेरोको टोकाइबाट नेत्रदानहरू गर्दाखेरि पर्सन टु पर्सन सर्ने हुन्छ, इन्क्युबेसन जिन्दगी 8 हो। बाँकी यो फोबियाहरू जति छ त्यो चाहिँ याद हुनु पर्यो भने मान्छे यसमा कस्तो होस् त्यो कुराहरू चाहिँ तपाईहरुले दिमागमा अलिकति क्लियर राख्नुपर्छ। र यो मोटर नर्भस सिस्टमको डिजिज हो, मोटर नर्भस सिस्टममा पनि सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो यो हैन। यसरी तपाईहरुले चाहिँ के गर्नुहुन्छ भने ध्यान दिनुभयो भने सहज हुन्छ। अब आऊ टिपिकल कुरा गर्दाखेरि कि व्हाट इज द बेस्ट एन्ड इफेक्टिभ प्रिभेन्सन फर द रेबिज। रेबिजको बेस्ट एन्ड इफेक्टिभ प्रिभेन्सन के हुन सक्छ भने यस्तो सोध्यो भने तपाईको राइट आन्सर चाहिँ के हुन्छ त डियर फ्रेन्ड, द्याट्स गोज टु हैन। तपाईले के ध्यान दिनुस्, द्याट्स गोज टु हैन। राइट आन्सरमा हामीसँग के भयो भन्दाखेरि इलिमिनेसन अफ स्ट्रे डग्स। याद गर्नुस् एकचोटी, याद गर्नुस् एकचोटी, इलिमिनेसन अफ स्ट्रे डग्स याद गर्नुस्। रेबिजको सबैभन्दा बेस्ट इफेक्टिभ प्रिभेन्सन चाहिँ के हो, इलिमिनेसन अफ स्ट्रे डग्स है, याद गरिदिनु होला। बस त्यही हो कुराहरू हैन। यसमा स्ट्रे डग्सहरू हुन्छन्। अरु यसको चाहिँ हामीसँग देयर इज नो एनी काइन्ड अफ नो भने अर्को कुरा यसको चाहिँ यस्तो रोग हो जसमा चाहिँ के छ भन्दाखेरि प्री वा पोस्ट एक्सपोजर दुईटै चाहिँ हामी चाहिँ के गर्छौं भन्दाखेरि हामीले उ गर्छौं हैन। भने कहिलेकाहीँ यसमा डगको अब्जर्भेसन कति दिन गर्छु भने 10 दिनको लागि हामी डगलाई अब्जर्भेसन गर्छौं हैन भन्ने कुरा हो। एटलिस्ट 10 डेज हामी डगलाई अब्जर्भ गर्छौं भन्ने कुरा छन्। ओके, नो सुचरिङ, यसमा कुनै सुचरिङहरु गरिदैन हैन। डगको टोकेको बिरामी आयो भने सक्दो फर्स्ट स्टेप तो फर्स्ट एडमा भइसकेका छ आदि इत्यादि कुराहरु हैन। यसको म्यानेजमेन्टको विषयमा त्यहाँ ध्यान दिनु होला। रियर्जेन्सहरु हुन्छ त्यतापटि जानु भएन, हामी त्यसमा छलफल गरिसकेका छौं। तर यसको प्रिभेन्सनको लागि याद गर्नुपर्छ, यो नयाँ कुरा हो हैन। इलिमिनेसन अफ स्ट्रे डग्स है, एकचोटी फेरि भनिसके, आशा गर्छु तपाईहरु टिप्नु भयो होला। भने अर्को हामीसँग हुन्छ जापानिज इन्सेफ्लाइटिस। यो पनि हामीलाई चाहिने कुरा हो हैन। के हो त्यसलाई हामी जापानिज इन्सेफ्लाइटिस, यसलाई हामी के भन्छौं भन्दाखेरि भाइरल इन्सेफ्लाइटिस पनि भन्छौं। ठीक छ, यसलाई हामी के भन्छौं, भाइरल इन्सेफ्लाइटिस पनि भन्छौं। ठीक छ, भने अर्को हामीसँग यसमा प्राय जसो यसको मस्तिष्क ज्वरो, यसलाई हामी भन्छौं सिम्पल भाषामा हैन। अनि अर्को यसलाई हामी चाहिँ के भन्छौं भन्दाखेरि हैन फ्याटल भेक्टर बर्डमा हामी राख्छौं। अलिकति काला किसिमको भेक्टर बर्ड जस्तो कि कालाजार, मलेरियाहरुको तुलनामा यो अलिकति डेन्जर हुन्छ भन्ने कुरा हो। भने यसमा जुन यो भेक्टर ट्रान्समिसन हुन्छ यसको पनि मोड अफ ट्रान्समिसन हेर्नु हो भने भेक्टर ट्रान्समिसन है, याद गर्नु होला। भेक्टर ट्रान्समिसन भनेको भेक्टर बाउन्ड्रिजमा भयो र यो यसको चाहिँ मोस्ट कमन रुट अफ ट्रान्समिसन भयो भेक्टर ट्रान्समिसन। र यो प्राय जसो बाइट अफ फिमेल क्युलिसिन भन्छौं। यो क्युलेक्स मस्किटो, फिमेल क्युलेक्स क्विनक्विस फासिएटस भन्छौं। त्यो नाम थाहा भयो भने पनि भयो, नभए पनि टेन्सन लिनु पर्दैन। सो क्विनक्विस फासिएटस भन्छ हामी त्यो ब्याक्टेरिया के रे सरी त्यो मस्किटोको नाम भने छ। भने प्राय जसो भेक्टर ट्रान्समिसन हो, यो अन्य कुनै माध्यमबाट हतपत्ती सर्दैन, त्यही भएर भेक्टर बन्डिजको रूपमा यसलाई पढ्दाखेरि कुनै गलत नहोला मित्रहरु हो। ओके, भने अब आइहालौं यसको एजेन्टको विषयमा। यसको एजेन्टमा जहिले पनि याद गर्नु होला, यसको राइट आन्सर हुन्छ फ्लेभी भाइरस हैन। फ्लेभी भाइरस भन्छौं, यसलाई हामीले ग्रुप बी अर्बो भाइरस भन्छौं हामीले। ठीक छ, यसलाई हामी के भने ग्रुप बी अर्बो भाइरस। त्यही भएर अर्बो भाइरस र फ्लेभी भाइरस दुईटै याद गर्नुपर्छ। माथि भर्खर हामी लाइसा भाइरस पढ्यौं, क्लियर छ, र्याब्डो फ्यामिली भयो, त्यसरी यसमा फ्लेभी फ्यामिली भयो, ग्रुप बी अर्बो भाइरस भयो हैन। ठीक छ, सो फ्लेभी भाइरस वा ग्रुप बी अर्बो भाइरस यो दुईटै तपाईलाई याद हुनुपर्छ साथीहरु। सो एजेन्ट जति पनि रोगहरु छन् त्यसको एजेन्टहरु चाहिँ के छ भने क्लियर कट भाषामा हामी चाहिँ एकदम कन्फर्मेटरीको साथ हामी पढ्न पायो भने ज्यादा राम्रो हुन्छ। ओके भन्ने कुरा हो। सो द्याट्स गोज टु ग्रुप बी अर्बो भाइरस। अर्को हामीसँग चाहिँ के छ भने यसको इन्क्युबेसन पिरियड 5 to 15 डेज हैन एक्सेट्रा। कसैले पनि गाह्रो छैन हैन, 5 देखि 15 दिन। यसको जेई को राइट आन्सर चाहिँ त्यो भयो 5 to 15 डेज भन्ने कुरा छन्। भने यसमा दुई तीनवटा कुराहरु तपाईहरुलाई बताइदिन्छु। यसमा
म्यान भनेको है, म्यान भनेको जहिले पनि एक्सिडेन्टल होस्ट हो र डेड एन्ड होस्ट हो। याद गर्नुस् त, एकचोटि लेख्नुस् त नभए हैन। जेमा म्यान कस्तो हुन्छ, एक्सिडेन्टल वा डेड एन्ड होस्ट हुन्छ हैन। म्यान भनेको एक्सिडेन्टल एन्ड डेड एन्ड होस्ट हो। कुरा बुझ्नुभयो कि नै? त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईले के विचार गर्नु पर्यो भन्दाखेरि म्यान नेभर इज सेकेन्डरी होस्ट है। म्यान भनेको यसको डेड एन्ड होस्ट हो भने अर्को चाहिँ के भने पिग हुन्छ। पिगलाई हामी यसमा एम्प्लिफायर होस्ट भन्छौं। याद गर, एम्प्लिफायर होस्ट भन्छौं भने मस्किटो भनेको यसमा चाहिँ प्राइमरी होस्टको रूपमा काम गर्न सक्छ भन्ने कुरा हो। यसलाई एट्र्याक्टेन्ट पनि भन्छौं हामीले हैन, त्यस्तो हुन्छ। त्यही भएर यसमा हुन्छ भने अर्को कहिलेकाहीँ तपाईहरुले कहिलेकाहीँ आकल झुकल क्वेशन के सोधिरा हुन्छ भने त्यसले म एकछिन बनाउला भने हैन, त्यस्तो हुन्छ। अब ट्रान्समिसनकै विषयमा कुरा गर्ने हो भने यसको ट्रान्समिसन साइकल भनेको पिग मस्किटो पिग हुन्छ है। याद गरिदिनु होला, पिग मस्किटो पिग यसरी पनि गइरा हुन्छ हैन हैन। त्यही भएर पिग मस्किटो म्यान पनि जान सक्छ हैन। तर पिग भनेको यसमा एम्प्लिफायर होस्ट हो। यो चाहिँ तपाईहरुले बुझ्दाखेरि जहिले पनि याद गर्नु होला। तपाईले याद गरिदिनु होला कि नेपालको किसानहरुमा सबैभन्दा बढी देखा पर्ने वा धान खेती, सुन्नु होला, राइस हैन, राइस फिल्ड। त्यही भएर यसलाई राइस फिल्ड भेक्टर बन्डिज पनि भन्छौं हामीले। र यो प्राय जसो पश्चिमी तराईहरुमा हुन्छ, जस्तो कि कपिलवस्तुमा, लुम्बिनीमा हैन, चितवनतिर, नवलपरासीमा, यिनीहरुतिर पश्चिमी तराई हैन एरियामा चाहिँ के छ भन्दाखेरि यो रोगको बिगबिगी बढी छ हैन, जेईको भन्ने कुरा हो। सो यसमा चाहिँ के छ भन्दाखेरि जहिले पनि यो कुराहरुमा हामीले ध्यान दिनु होला। ओके, सो ओके छ भने अब आऊ हामी भन्दाखेरि यसको के हुन सक्छ भने यसमा हामीसँग फिचर्सहरुमा कुरा गर्ने हो भने फिभर आउँछ। क्लियर छ? फिभर, हेडेक, म्यालेज हैन, ज्यानहरु दुख्ने, टाउको दुख्ने, त्यही नै हो। यसमा खासै त्यस्तो यसको कार्डिनल फिचर, प्याथोगोनोमिक फिचर भनेर काहीँ पनि छैन है साथीहरु। त्यो काहीँ छ भने त्यो जबरजस्तीको होला, नभए यसको काहीँ पनि चाहिँ के छ भने कार्डिनल फिचर जेपनिज इन्सेफ्लाइटिसको मस्तिष्क ज्वरोको यो नै हो भनेर मैले चाहिँ देखेको छैन हैन। तर यसमा हेडेकहरु हुने, फिभरहरु मस्तले आउने, कन्भल्जन हुने, नेक रिजिडिटी हुने, स्टिफनेसहरु आउने हैन, न्यूरोलोजिकल साइनहरु चाहिँ यसमा देखिन्छ। तर यसमा त्यसरी चाहिँ त्यो कुराहरु देखिएको छैन भने अब यसलाई नक्कल रिजिडिटी भनेको त्यही भयो, नेकहरु चलाउन नसक्नु हैन, कन्भल्जन भयो, कोमा भयो, इन्ट्राक्रेनियल प्रेसरहरु हैन बढेर जाने। त्यही भएर यो जस्ट टु नो हो। तर काहीँ ब्रेक बोन फिभर याद गरिदिनु होला हैन। कुन फिभर? ब्रेक बोन फिभर डेमोमा नि हुन्छ, यसमा नि हुन्छ। त्यही भएर ब्रेक बोन फिभर कुनमा हुन्छ भनेर सोध्दाखेरि सक्दो जेही जवाब दिनु होला हैन भन्ने कुरा हो। ओके छ भन्ने कुरा हो भने प्राय जसो यसमा हामीले जेई को केसमा र यसमा डे बाइटरै हुन्छ प्राय जसो हैन। दिनमै टोक्ने मस्किटोहरु हुन्छ यसमा हैन, डे बाइटर हैन। एकचोटि हेर्नु होला यसलाई पनि। तर प्राय जसो जेई पहिलो चोटी यो जापानबाट सुरु भयो हैन भन्ने कुरा छन् भने यो प्राय जसो सबैभन्दा बढी हुने जिल्लाको नाम चाहिँ रूपन्देही हो हैन। नेपालको प्राय जसो कुन जिल्लामा यो जेई को केस सबभन्दा बढी देखा पर्छ भने तपाईको सही जवाब रूपन्देही हुन सक्छ। ओके छ बस भने अब यसको चाहिँ चोइस अफ इन्भेस्टिगेसन भनेको एलिजा टेस्ट हो। यहाँनिर हेरिरहनु भयो तपाईहरुले। त्यही भएर यसको चोइस अफ इन्भेस्टिगेसन इज अलवेज एलिजा टेस्ट। त्यति याद गर्नुस् हैन, एलिजा टेस्ट हुन्छ। यसको ट्रिटमेन्टमा याद गर्नुस् नो स्पेसिफिक ट्रिटमेन्ट, कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट चाहिँ जेई को केसमा हुँदैन साथीहरु हो। त्यही भएर जबरजस्ती त्यहाँनिर यो त्यो भाइरस वा यो कुनै डिजिजको नाम चाहिँमा तपाईहरु नझुकिनु होला है। नो स्पेसिफिक ट्रिटमेन्ट हैव देयर अफ द जेई, बी केयर अबाउट दैट। भने यदि त्यो मान्छे चाहिँ ठीक भएन भने त्यसको राइट आन्सर केस फ्याटालिटी हो हैन। त्यो मान्छे कहाँ जान्छ? केस फ्याटालिटीमा जान सक्छ र लमसम यसको केस फ्याटालिटी पनि धेरै हाई छ, 20 to 40%। भनेको मतलब यो यदि जे राम्रो तरिकाले लाग्यो भने 100 जनामा 20 देखि 40% भन्दा मान्छे भनेपछि 100 जना बिरामी छ भने त्यसमा 20 देखि 40 जना मर्छ नै हैन। त्यही भएर यसको पनि मान्छे दुईटा होस्ट हो, एक्सिडेन्टल एन्ड डेड इन होस्ट। याद गर्नु होला, ठीक छ? एक्सिडेन्टल एन्ड डेड इन होस्ट दुवै हो मान्छेमा है। त्यही भएर मान्छे एक्सिडेन्टल र डेड इन भनेको रेबिजमा हुन्छ, जेईमा हुन्छ, डेंगूमा हुन्छ र त्यसपछि एउटा हेडेटिक डिजिजमा हुन्छ। ठीक छ? सो यति रोगहरु हो जहाँ मान्छे चाहिँ एक्सिडेन्टल एन्ड डेड इन होस्ट हुन्छ। क्लियर हुनु होला।
ओके, अब आइहालौँ वाट इज द बेस्ट प्रिभेन्सन। त अफकोर्स यसको भ्याक्सिन छ, हामी भ्याक्सिनमा जान्छौँ। बाँकी इन्भाइरोमेन्टल हैन इन्डोर रेसिडुअल स्प्रेहरू हैन प्राय जसो रेसिडुअल स्प्रेहरू हामी गरेर यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्छौँ। तर बेस्ट एन्सर इज वाट द्याट्स गोज टु भ्याक्सिनेसन इज द राइट एन्सर। प्राय जसो यसमा हामी भ्याक्सिनकै कुरालाई चाहिँ बढी जोड दिन्छु साथीहरू। हस्, त्यस्तो हुन्छ। भने अब यसमा तपाईहरुलाई यो न्युमोनिक प्लेग, सेप्टिसेमिक प्लेग यो हामीलाई चाहिदैन। स्क्रब टाइफसहरु पनि खासै हामीलाई यसमा चाहिदैन हैन। तपाईहरुले यो यस्तो यतापटि नलागे नि हुन्छ। अर्को यहाँनिर एउटा 23 नम्बरलाई हेर्दिनु होला। 23 नम्बरलाई हामी भन्छौं टेनियासिस। एउटा टेनियासिस छ, TINIASIS, त्यो फंगसमा गयो। एउटै भनेको टेनियासिस भयो, ठीक छ। सो टेनियासिसमा हामी कुरा गर्ने हो भने यो भनेको हामी एउटा वर्म इन्फेस्टेसनको विषयमा कुरा गर्दै छौं। बुझ्नुभयो नि? यो कस्तोमा गयो? वर्म इन्फेस्टेसनको विषयमा हामी कुरा गर्दै छौं। वर्म इन्फेस्टेसनमा यो भनेको टेप वर्म। कस्तो वर्म हो यो? टेप वर्म हो। भने यो टेप वर्ममा मूल्य हामीसँग 5 किसिमको टेप वर्म हुन्छ। भने सबैभन्दा ठूलो भनेको टेनिया सेजिनेटा, सबैभन्दा सानो भनेको एच नाना है, याद गर्नु होला। ठीक छ। सबैभन्दा ठूलो भनेको चाहिँ कुन भयो? सबैभन्दा लार्जेस्ट टेपवर्म भन्ने सोध्दाखेरि टेनिया सेजिनेटा, सबैभन्दा सानो भनेको एच नाना, सबैभन्दा हैन खतरनाक सोध्यो भने टेनिया सोलियम। ठीक छ भन्ने कुरा हो। सो हामी कुरा गर्दै छौं टेनियासिसको विषयमा। ठीक छ। सो टेनियासिसमा हामीसँग टेनिया सोलियम र टेनिया सेजिनेटा है, यो दुईटा यसमा चाहिँ वर्मको नाम हुन्छ। बुझ्नुभयो नि? यसको यदि कुनै पनि व्यक्तिलाई संक्रमण भयो भने त्यो कन्डिसनलाई, त्यो अवस्थालाई हामी टेनियासिस भन्छौं। ठीक छ भन्ने कुरा हो। ओके, भने यसमा चाहिँ हामीले के याद गर्नु पर्यो भने यसको मोड अफ ट्रान्समिसनको कुरा गर्दाखेरि यसको मोड अफ ट्रान्समिसनमा हामी के याद गर्छौं भने इन्जेक्सन अफ इन्फेक्टिभ स्टेज है। स्टेजमा यो प्राय जसो यसको हामीले हैन लार्भाबाट, त्यही भएर इन्जेक्सन अफ इन्फेक्टिभ स्टेज सिस्टी सर्की है, याद गर्नु होला। सिस्टी सर्की, यो सिस्टी सर्की जुन शब्द छ त्यो भनेको टेनिया सोलियमको वा टेनिया सेजिनेटाको एउटा लार्भा हो। त्यो के हो? त्यो एउटा लार्भा हो। क्लियर हुनु होला। टेनिया सोलियम एन्ड टेनिया सेजिनेटाको एउटा के हो? त यो लार्भा हो साथीहरु है। बी स्योर अबाउट दैट हैन। दिस इज लार्भा। ओके छ बस। सो दिस इज द लार्भा भन्ने कुरा हो। भने यसको प्राय जसो मोड अफ डिजिज ट्रान्समिसन भनेको चाहिँ के हो भने राम्रो तरिकाले मासु पकाएर नखानु, अनप्रोपर कुक्ड मिट हामी भन्छौं हैन। यति कुरा हो। अनप्रोपर कुक्ड मिटलाई पहिला हामी याद गर्छौं भने जहिले पनि के याद गर्नुस् भन्दाखेरि त्यसमा कसको मासु हुन्छ भन्दाखेरि बीफ भनेको गाईको मासु, पोर्क भनेको सुगुरको मासु है। त्यस्तो एउटा जवाब हुन सक्छ। भने अर्को यसको राइट एन्सर चाहिँ के हो भने हामीले कुनै पनि तरकारीहरू खाँदाखेरि त्यसलाई पनि राम्ररी सरसफाई नगरिकन खानुभयो भने त्यसले गर्दाखेरि टेनियासिस हामीलाई हुन सक्छ। यो भनेको दोस्रो कारण भयो। क्लियर छ? भने यसको मोस्ट कमन कारण भनेको तपाईलाई के याद गर्नु पर्यो भने इन्जेक्सन अफ इन्फेक्टिभ स्टेज लार्भा है। याद गर लार्भा। त्यो लार्भाको नाम चाहिँ के हो? सिस्टी सर्की। सिस्टी सर्की भनेको के हो भन्दाखेरि त टेनिया सोलियम वा टेनियासिसको लार्भा हो भन्ने कुरा तपाईहरुले याद गर्नु पर्यो है। त्यस्तो हुन्छ। सो अब एजेन्ट यहाँनिर मजाले लेखिरहेछ टेनिया सोलियम टेनिया सेजिनेटा, यहाँनिर देखिरहेछ तपाई सबैजनाले हैन। भने आइहालौं यसको चाहिँ इन्क्युबेसन पिरियडमा। इन्क्युबेसन पिरियडको विषयमा कुरा गर्ने हो भने यसको चाहिँ इन्क्युबेसन पिरियड चाहिँ 8 देखि 14 हप्ता हो। 8 देखि 14 हप्ता यसको राइट एन्सर हुन्छ। सो 8 देखि 14 हप्ता हामी यसमा जवाब दिने 8 to 14 वीक्स है। भने अब यसको प्राय जसो अलिकति होस्टको बारेमा तपाईहरुले बताइदिरहेको छु हैन। यसको कुन चाहिँ कुन होस्ट हो भनेर भने याद गर्नु होला। जहिले पनि यसको प्राइमरी होस्ट सोध्यो भने यसको राइट एन्सर हुन्छ म्यान। ठीक छ? यसको राइट एन्सर के हो? म्यान।
त्यही भएर डिफिनिट होस्ट एन्ड प्राइमरी होस्ट अफ द टेनियासिस को डिफिनिट होस्ट एन्ड प्राइमरी होस्ट इज म्यान भने सेकेन्डरी होस्ट भनेको चाहिँ जहिले पनि वा इन्टरमिडिएट होस्ट भनेर सोध्दाखेरि यसको राइट एन्सर हुन्छ हामीसँग पिग वा बिफ। ठीक छ, सुँगुर वा गाई वा जनावरहरू यिनीहरू चाहिँ के छ भन्दाखेरि यसको इन्टरमिडिएट वा सेकेन्डरी होस्टमा जान चाहिँ सक्छ भन्ने कुरा हो। ओके छ बस, त्यस्तो छ भने यो कुरामा हामी अब तनाव लिनु परेन। ओके, अब आइहालौँ यसको चाहिँ क्लिनिकल फिचर्सको विषयमा। क्लिनिकल फिचर्सको विषयमा कुरा गर्दाखेरि यसको कुनै पनि त्यस्तो टेन्सन चाहिँ लिनुपर्ने सिचुएसन मैले देख्दिन हैन। प्राय जसो यसमा हैन एब्डोमिनल डिस्कम्फोर्ट, मान्छेलाई क्रोनिक इन्डाइजेसन, पर्सिस्टेन्ट डायरियाहरू, कन्स्टिपेसनहरू भनेपछि जीआई डिस्कम्फोर्ट है प्राय जसो। यसकोमा पनि यो नै एउटा यसको प्याथोगोनोमिक फिचर यो नै हो भन्ने खालको पनि कुरा हुँदैन है यसमा, जान्दिनु होला। क्लियर छ? त्यही भएर यसको यो नै चाहिँ एउटा कन्फर्म कुनै चाहिँ प्याथोगोनोमिक फिचर छ वा डायग्नोस्टिक फिचर छ भने त्यसको चाहिँ चक्करमा नपर्नु होला। यसमा कुनै पनि छैन। यसमा ओकेजनल एब्डोमिनल डिस्कम्फोर्ट, एनोरेक्सिया, क्रोनिक इन्डाइजेसनहरू यो कुराहरू चाहिँ के छ भन्दाखेरि यसमा राखेको सिचुएसन चाहिँ छ। सपोज भने आइहालौँ इन्भेस्टिगेसन, अफ कोर्स नथिङ टु वरी हैन। स्टुल एक्जामिनेसन यसको सबभन्दा राइट एन्सर चाहिँ हामीसँग के छ भने द्याट्स गोज टु स्टुल एक्जामिनेसन हैन भन्ने कुरा हो भने अब अर्को हामी जाउँ यसको चाहिँ चोइस अफ ट्रिटमेन्टमा। चोइस अफ ड्रग वा चोइस अफ मेडिसिन, चोइस अफ ट्रिटमेन्ट तपाईले सोध्नु भने यसको राइट एन्सर हुन्छ प्राजिक्विन्टल फर टेनिया सेजिनेटा र अर्को हुन्छ निक्लोसामाइड फर टेनिया सोलियम। त्यही भएर टेनियासिसको चोइस अफ ड्रग यो दुईटै हो, प्राजिक्विन्टल र अर्को भनेको चाहिँ निक्लोसामाइड। प्राजिक्विन्टल भनेको टेनिया सेजिनेटाको रूपमा काम गर्छ भने यो भनेको टेनिया सोलियमको लागि निक्लोसामाइडले काम गर्छ। ओके, सो फर द टेनिया सोलियम निक्लोसामाइड, फर द टेनिया सोलियम निक्लोसामाइड, प्राजिक्विन्टल फर द टेनिया सेजिनेटा साथीहरु। अब आइहालौँ के को लागि भन्दाखेरि हामीले मोस्ट डेन्जरस भनेको त टेनिया सोलियम भइ नै हाल्यो, त्यसमा तनावै भएन हैन, सबैजनालाई यो जानकारी भइसकेको कुरा हो। अब मोस्ट कमन कम्प्लिकेसनको विषयमा कुरा गरौँ हामीले। कसको कुरा गरौँ हामीले? कम्प्लिकेसनको विषयमा कुरा गर्दाखेरि हामीले यसको कम्प्लिकेसनमा के कुराहरू याद गर्नु पर्यो भन्दाखेरि जस्तो कि न्यूरोसिस्टोसर्कोसिस हामी भन्छौँ यसलाई। के भन्छौँ हामी? न्यूरोसिस्टिसर्कोसिस। सो न्यूरोसिस्टिसर्कोसिस भनेको यसको सबैभन्दा मोस्ट कमन कम्प्लिकेसन हो। त्यही भएर सिस्टिसर्कोसिस मात्रै आयो भने त्यो झन् बेस्ट राइट एन्सर हो। सिस्टिसर्कोसिस भनेको आन्द्राबाट छुटिएर त्यो लार्भा कुनै कलेजोमा, आँखामा, ब्रेनमा, छालामा जहाँ पनि जान सक्छ, त्यहाँ गएर बस्नु, त्यसलाई हामी हैन सिस्टिसर्कोसिस भन्छौँ। त्यही भएर टेनियासिसको मोस्ट कमन कम्प्लिकेसन चाहिँ के हो भनेर सोध्दाखेरि यसको राइट एन्सर हामी सिस्टिसर्कोसिस राइट एन्सर दिन्छौँ। कुन राइट एन्सर दिन्छौँ हामीले? सिस्टिसर्कोसिस इज द राइट एन्सर डियर फ्रेन्ड। क्लियर छ भन्ने कुरा हो। सो द्याट्स गोज टु सिस्टिसर्कोसिस। अब यो सिस्टिसर्कोसिसमा पनि सबभन्दा मोस्ट कमन सोध्यो भने द्याट्स राइट एन्सर इज गोज टु न्यूरोसिस्टिसर्कोसिस। ठीक छ, सो द्याट्स गोज टु न्यूरोसिस्टिसर्कोसिस। यसको राइट एन्सरमा हामीले जवाब दिनुपर्छ मित्रहरू। सपोज भन्यो बाँकी यसमा इपिलेप्सी हुन सक्छ, कुन वर्म हो जसले छारे रोग लगाउन सक्छ, अन्धोपन गराउन सक्छ, हाइपरटेन्सन गराउन सक्छ, पागलपन साइकोसिस गराउन सक्छ हैन। यस्तो कुराहरुको लागि जहिले पनि राइट एन्सर टेनियासिस याद गरिदिनु होला हैन। बाँकी आइहालौँ यसको मोस्ट कमन प्रिभेन्सनमा। बाबु सबभन्दा बेस्ट प्रिभेन्सन एन्ड इफेक्टिभ प्रिभेन्सन भनेको मासुलाई सही तरिकाले प्रोपर तरिकाले पकाएर खाने, त्यही नै हो यसको राइट एन्सर। कुरा बुझ्नुभयो नि? त्यस्तो छ। सो व्यक्तिगत सरसफाइको कुराहरू भइ नै हाल्यो, बाँकी यसमा चाहिँ आउने कुराहरू चाहिँ त्यही नै हो भने प्राय जसो सिस्टिसर्कोसिसहरू के कुन टेपवर्मको कारणले हुन्छ सिस्टिसर्कोसिसहरू भने यस्तो कुरा तपाईहरुलाई सोधिहालेको छ भने यसको राइट एन्सर जहिले पनि हामीले के दिने भन्दाखेरि सिस्टिसर्कोसिस प्राय जसो हैन हामी कसको लागि जान्छौँ भन्दाखेरि द्याट्स गोज टु हैन राइट एन्सर इज गोज टु हैन टेनिया सोलियम है। याद गर्नुस् टेनिया सोलियम। टेनिया सेजिनेटाले कहिले पनि कम्प्लिकेसन गराउँदैन। ओके, बी स्योर अबाउट दिस। अब आउ 20 नम्बर 4 मा। 24 मा जुन रोग छ त्यो चिरपरिचित रोग हो, त्यसको नाम छ हामी लेशमेनियासिस। ठीक छ, यसको राइट एन्सर के छ हामीसँग? लेशमेनियासिस साथीहरु। लेशमेनियासिसको मतलब चाहिँ के भयो भन्दाखेरि यो हामी अब कुरा गर्दै छौं कालाजरको बारेमा। ठीक छ बोस,
हामी कसको बारेमा कुरा गर्दैछौँ? कालाजार। सो द्याट इज नोन एज हैन लिस्बेनियासिस कालाजार। र यो प्राय जसो हाम्रो देशमा हैन इलिमिनेसन फेजमा गइसक्यो भन्ने कुरा हो भने हामीले यो रोगलाई हैन कुन रोगलाई? कालाजारलाई अर्को के नामले चिन्छौँ भने एउटा ब्ल्याक फिभर, अर्को ब्ल्याक सिकनेस, अर्को ब्ल्याक फिभर हैन भने भयो, अर्को डेथ फिभर है। याद गर्नुस् होला, डेथ फिभर, ब्ल्याक डेथ होइन। ब्ल्याक डेथ भनेको प्लेगमा जान्छ। डेथ फिभर सोध्यो भने, ब्ल्याक फिभर सोध्यो भने, ब्ल्याक सिकनेस सोध्यो भने, डमडम फिभर सोध्यो भने, क्यामल ह्याम फिभर सोध्यो भने, डबल राइस फिभर सोध्यो भने, है कि नै? यस्तो यस्तो कन्डिसनमा तपाईलाई क्वेशन राइट आन्सर कहाँ जान्छ त? कालाजार जान्छ है। क्लियर हुनु होला। ओके, भने यसको पनि मोड अफ ट्रान्समिसन कहीं के छ? 50 चोटी हामीले भनिसकेका छौं कि दैट्स इज अलवेज एन्ड अलवेज हैन। अलवेज एन्ड अलवेज भनेको स्यान्ड फ्लाई, ठीक छ। र यसलाई हामी पोर म्यान डिजिज पनि भन्छौं, याद गर्नु होला, ठीक छ। यसलाई हामी अर्को कुन पनि भन्छौं? पोर म्यान डिजिज। पोर म्यान डिजिजमा दुईटा कुरा गयो, एउटा कालाजार, एउटा हामी के पढेका छौं? प्लेग्रा। याद छ? प्लेग्रा पनि पढ्दाखेरि पोर म्यान डिजिज पढाएको थियो नि। हो, त्यसैगरी गरिब मान्छेको रोग भनेको चाहिँ यो पनि हो, कालाजार पनि हो हैन। र प्राय जसो यो रोग भनेको गोठबाट लाग्छ मान्छेलाई, क्लियर हुनु होला। र यो स्यान्ड फ्लाइको टोकाइबाट लाग्छ। ओके, र यो फिमेल हो। यसको नाम चाहिँ हामीले सबैजनाले त्यो भेक्टरको नाम नजानकारी हैन, स्यान्ड फ्लाई हैन भनेर सबैलाई थाहा छ। फ्लेबोटोमस आर्जेन्टिपस भन्छौं हामीले। फ्लेबोटोमस आर्जेन्टिपस भन्ने नाम हो त्यो स्यान्ड फ्लाइको। त्यो फिमेल जातको हुन्छ र यसमा बढी लाग्छ। र यो प्राय जसो हैन हाम्रो इम्युन सिस्टमको म्याक्रोफेज भन्छ जसलाई हैन। त्यही भएर कालाजार भनेको कुन सिस्टमको रोग हो भनेर सोध्यो भने कालाजार भनेको इम्युन सिस्टमको रोग हो, ठीक छ। कालाजार भनेको इम्युन सिस्टमको रोग हो। क्लियर याद गर्नु होला। कालाजार कुनै चाहिँ यो कार्डियोभास्कुलर सिस्टम, डाइजेस्टिभ सिस्टमको रोग होइन, यो लिम्फेटिक सिस्टमको रोग हो। कुन सिस्टमको रोग हो? यो लिम्फेटिक सिस्टमको रोग हो कालाजार है। याद गर्नु होला। भने कालाजारको मोस्ट कमन कज इज लेशमेनिया डोनोभानी है। यो सबैले याद गर्नु होला, लेशमेनिया डोनोभानी। यो भनेको प्राय जसो यो हाम्रो प्रोटोजोआ हो। यो हाम्रो के हो त? प्रोटोजोआ इज द राइट एन्सर। भने हैन खेतीपाती पशुपालन गर्ने मान्छेमा यो बढी लाग्ने सम्भावना हुन्छ। यो सुन्दै जानुस्, दिमागमा रहन्छ, काम लाग्छ। भने यसको इन्क्युबेसन पिरियड भन्यो भने 1 देखि 4 महिना, 1 देखि 4 महिना। अर्को यसको पनि इन्क्युबेसन पिरियड हुन्छ, त्यो टिप्नु होला। त्यसको राइट आन्सर हुन्छ 10 दिनदेखि 2 वर्ष। 10 दिनदेखि 2 वर्ष। र यो मैले एचएको लोक सेवा दिने बेलामा यो पनि लमसम कि म भन्दा अगाडिकोमा कि पछाडिकोमा अवसर हैन यो सोध्या थियो। त्यहाँनिर तपाईले के विचार गर्नु पर्यो भन्दाखेरि के याद गर्नु पर्यो भन्दाखेरि तपाईहरुले 10 दिनदेखि 2 वर्ष पनि तपाईहरुले याद हुनुपर्छ। सधैं 1 देखि 4 महिना नदिन सक्छ। त्यही भएर 1 देखि 4 महिना दियो भने भेरी गुड, नभए तपाईले 10 दिनदेखि 2 वर्षलाई राइट आन्सर मान्नु होला। ओके भन्ने कुरा हो। भने अब आऊ यसको चाहिँ यो भइहाल्यो भने कहिले काहीँ अब आइहालौं यसको होस्टको बारेमा। होस्टको बारेमा कुरा गर्ने हो भने यसको प्राइमरी होस्ट भनेको म्यान हो, क्लियर हुनुस्। भने सेकेन्डरी होस्ट भनेको चाहिँ स्यान्ड फ्लाइमा राख्नु होला। यसको प्राइमरी होस्ट म्यानै हो। ओके, त्यसैले याद गर्नु होला। भने यसमा पनि एउटा चाहिँ के याद गर्नुपर्छ भने कुन चाहिँ इन्फेक्टिभ कसको लागि हो भने स्यान्ड फ्लाइले टोक्यो भने मान्छेमा जानेलाई हामी भन्छौं प्रोमास्टिगोड फर्म है। याद गरिदिनु होला। त्यसलाई हामी के भन्छौं? प्रोमास्टिगोड फर्म, ठीक छ। सो द प्रोमास्टिगोड फर्म इज इन्फेक्टिभ टु म्यान, वुमेन भने याद गर्ने। भने एमास्टिगोड इज इन्फेक्टिभ टु स्यान्ड फ्लाइ। सो एमास्टिगोड इज इन्फेक्टिभ टु स्यान्ड फ्लाइ। बस यति कुरालाई तपाईहरुले चाहिँ के गर्नु पर्यो भने त ध्यान दिनु होला भनेर म तपाईहरुसँग रिक्वेस्ट मागे, सल्लाह गरे हैन, हात जोडे है त भन्ने कुरा हो। अब यसरी भनिरहने हो भने यसको चाहिँ प्राय जसो
यो हाम्रो शरीरभित्र कुन कुन ठाउँलाई असर पार्छ भने लिभर, बोन म्यारो र स्प्लिन है, यो प्रायः जसो त्यहाँ असर पार्छ भने आइहालौँ यसको टिपिकल फिभरको विषयमा। टिपिकल फिभरको विषयमा कुरा गर्ने नै हो साथीहरू भने यसमा ज्वरो आउँछ। तर कस्तो ज्वरो आउँछ? डबल राइज फिभर। याद गरिदिनु होला, कुन फिभर आउँछ यसमा? डबल राइज फिभर। याद गरिदिनुस्, कुन फिभर आउँछ? डबल राइज फिभर। ओके, भने अरु यसमा चाहिँ के हुन्छ भने स्प्लिनोमेगाली, हेपाटोमेगाली, यसमा दुईटै हुन्छ भने एनेमिया हुन सक्छ, वेट लस हुन सक्छ र हात खुट्टाहरू छालाहरू कालो हुँदै जान्छ। यसलाई हामी भन्छौँ डार्कनिङ अफ स्किन। ठीक छ, यसलाई हामी के भन्ने? डार्कनिङ अफ स्किन। त्यही भएर फिभर प्लस डार्कनिङ अफ स्किन छ भने यसलाई चाहिँ के हो भन्दाखेरि हामीले कालाजरमा राख्छौं र यो भनेको साउथ इन्डियन डिजिज हो र प्राय जसो मान्छे ज्वरोमा जाने, कालो हुने र मान्छे मर्ने हैन। त्यही भएर हामी ब्ल्याक फिभरको रूपमा हामी वा डेथ फिभरको रूपमा पनि हामी यसलाई लिइरहेका थियौं। ओके, आर यु ओके अबाउट दिस? है त्यसो छ। त्यही भएर यसमा पनि हतपति कुनै छैन। अर्को यसमा एउटा कुरा छुट्या छ, तपाईहरुले मलाई जानकारी गराइदिउ। त्यसको नाम छ हैन क्यामल हम्प फिभर। याद गर्नुस् त, कुन नाम छ यसमा? क्यामल हम्प फिभर हैन। यसको राइट आन्सर के हुन्छ हामीसँग? क्यामल हम्प फिभर। अनि यो क्यामल हम्प फिभर पनि ओके छ बस, यसरी याद गरिदिनु होला। यसमा पनि कुनै हतपति प्याथोग्नोमिक फिचरको यसरी चाहिँ लिएको छैन। यदि दिनै पर्यो भने यसको एउटा क्यारेक्टरिस्टिकमा डबल राइज फिभरलाई तपाईहरुले यसमा राख्न सक्नुहुन्छ वा क्यामल हम्प फिभरलाई याद गर्न सक्नु भने धेरै राम्रो। ओके, अब आउ यसको चोइस अफ इन्भेस्टिगेसनमा। यसको चोइस अफ इन्भेस्टिगेसनमा जहिले पनि हामीले के हुन्छ भन्दाखेरि RK39 डिप्स्टिक टेस्ट इज द मोस्ट कमन है। यसको सबैभन्दा मोस्ट कमन टेस्ट भनेको RK39 डिप्स्टिक टेस्ट। तर यसको सबभन्दा मोस्ट कन्फर्मेटरी टेस्ट भनेको एल्डेहाइड टेस्ट हो। ठीक छ, यसको कुन हो त? एल्डेहाइड टेस्ट मोस्ट कन्फर्मेटरी भयो। तर मोस्ट कमन प्रिभ्यालेन्स पत्ता लगाउने, एस्टिमेसन गर्ने यस्तो खालले प्रश्नमा सोधिराखेको छ भने त्यो बेलामा तपाईको राइट आन्सर भनेको RK39 डिप्स्टिक टेस्ट इज द गुड आन्सर डियर फ्रेन्ड। भने राइट आन्सर लेट्स कम टु द व्हाट इज द चोइस अफ। अब मिल्टेफोसिन थियो, मिल्टेफोसिन अब छैन। यसको अल्फा के रे हैन एम्फोटेरिसिन बी है। अब राइट आन्सर के दिने हामीले? एम्फोटेरिसिन बी हो। तर अब यसमा सोडियम स्टुबोग्लुकोनेट यो पहिलाको थियो, सबभन्दा सुरुको साग, त्यसपछि भयो मिल्टेफोसिन। अब चाहिँ एम्फोटेरिसिन बी हैन। अब यसपछि आउन लागेको छ लिपोजोमल एम्फोटेरिसिन बी, जो चाहिँ इन्जेक्टेबल हो र सिंगल डोज मान्छे ठीक हुन्छ हैन, सिंगल शटमै मान्छे ठीक हुन्छ। तर त्यसलाई अझैसम्म नेपालमा चाहिँ गाइडलाइनमा ल्याइसकेको छैन, मैले हेर्न पाएको छैन त्यो कुरा। तर तपाईहरुले अहिले चोइस अफ ड्रग फर द कालाजार सोध्यो भने एम्फोटेरिसिन बी नै तपाईहरुले राख्नुस् दिमागमा है साथीहरु। क्लियर छ नि भन्ने कुरा हो। अब यसको आइहालौं मोस्ट कमन कम्प्लिकेसनमा। मोस्ट कमन कम्प्लिकेसनमा यहाँ दिएको छैन, म तपाईहरुलाई बताइदिन्छु। हुन्छ भने हातले त्यहाँ लेख्नु होला। PKDL इज मोस्ट कमन कम्प्लिकेसन अफ कालाजार। त्यसलाई हामी भन्छौं पोस्ट कालाजार डर्मल लेशमेनियासिस। ठीक छ, पोस्ट कालाजार डर्मल लेशमेनियासिस। यो चाहिँ तपाईको चोइस अफ आन्सर हो। कसको लागि? यदि मोस्ट कमन कम्प्लिकेसन सोधिदियो भने त्यसको लागि। ओके सर डियरहरु, ओके। भने अब हामी यसको चाहिँ व्हाट इज द मोस्ट कमन इफेक्टिभ एन्ड प्रिभेन्टिभ एप्रोप्रिएट प्रिभेन्सन भनेर सोध्यो भने इन्भाइरोमेन्टल मोडिफिकेसन बस है। याद गरिदिनु होला। यसको राइट आन्सर चाहिँ हामी के भन्छौं? इन्भाइरोमेन्टल मोडिफिकेसन। यो राइट आन्सर दिनु होला हैन। त्यसमा के हुन्छ भन्दाखेरि हैन वरपरको सरसफाई राख्ने, नभए कम्तीमा पनि 3 फिट भन्दा एबोभ हैन स्लिपिङ फ्लोर चाहिँ बनाउने, माथि सुत्ने हैन भन्ने कुरा हो। कहिलेकाहीँ तपाईको यसमा के हुन्छ भने इन्डोर रेसिडुअल स्प्रे, कीटनाशक औषधि छिर्नुलाई इन्डोर रेसिडुअल स्प्रे भन्छौं हामीले। त्यो काम हामी गर्छौं। त्यसको लागि यसको चोइस अफ केमिकल भनेको अल्फा साइपरमेथ्रिन हो। यदि त्यो छैन भने यसको राइट आन्सर अफ कोर्स यु गाइज नो कहाँ जान्छ भन्दाखेरि DDT
हैन, DDT-मा जान सक्छ। सो त्यो कुराहरुमा पनि हामीले ध्यान दिनु पर्छ। त मैले भनिसके त यसको कन्फर्मेटरी टेस्ट त एल्डिहाइड टेस्ट त छ नि। यसको जहिले पनि कन्फर्मेटरी सोध्यो भने एल्डिहाइड टेस्ट हो, तर मोस्ट कमन सोध्यो, सबभन्दा बढी प्रयोगमा भएको सोध्यो, प्रिभेलेन्स पत्ता लगाउने सोध्यो, कम्युनिटीको लागि सोध्यो भने फेरि RK39 डिप्स्टिक टेस्ट हो। याद हुनु। ओके साथीहरु, लेट्स कम है। यो स्लाइडमा अलिकति फोटो कमजोर छ, तर पनि कोशिश गरौँ हामी यहाँनिर है बुझ्नको लागि। एकचोटी म सरल भनिदिइरहेको छु यसमा। हामी कुरा गर्दैछौँ अब मलेरियाको बारेमा। एकचोटि यसलाई ध्यान दिनुस्, यो धेरै अलिकति कम्प्लिकेटेड पनि हो हैन। मलेरियाको विषयमा तपाईहरुलाई अलिकति कन्फ्युजन पनि भइरहने। जे होस्, तपाईहरुले केही यसो जानकारी पायो भने तपाईहरु मलाई भन्नुस्, तपाईहरुले मैले जानकारी गराउँछु। मित्र, मलेरिया भनेको नेपालको मोस्ट कमन भेक्टर बर्न डिजिज है। जति पनि भेक्टर बर्न डिजिजहरु छ तिनीहरुमध्ये सबैभन्दा बढी देखा पर्ने मोस्ट कमन डिजिजको रूपमा हामीसँग चाहिँ के हो त? मलेरिया हो। ठीक छ नि, मोस्ट कमन डिजिजमा हामीसँग के हो त? मलेरिया भयो। सो मलेरियाको विषयमा हामीले कुरा गर्दाखेरि हामीले के कुरा गर्छौं भन्दाखेरि मलेरियाको विषयमा हामीले जानकारी पाउँदाखेरि के जानकारी गर्ने त साथीहरु भन्यो भने मलेरिया प्राय जसो प्लाज्मोडियम स्पेसिसबाट लाग्छ मान्छेलाई, र यसको प्लाज्मोडियम स्पेसिसबाट जसलाई मान्छेलाई रोग लाग्छ त्यसको नाम 5 वटा छ साथीहरु। पहिला 4 वटा थियो, 5 वटा छ। एउटा प्लाज्मोडियम फाल्सिफेरम, प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम ओभेल, प्लाज्मोडियम मलेरी र प्लाज्मोडियम नलेसी हैन। यसरी गरेर हामीसँग मुख्यतः 5 वटा मलेरियाको स्पेसिस हो जसलाई हामी प्लाज्मोडियम स्पेसिस भन्छौं। त्यो प्लाज्मोडियम स्पेसिसमा लाग्छ भने यसको प्रायजरो केबाट लाग्छ भन्दाखेरि यसमा म्यान केस पनि हुन सक्छ, म्यान क्यारियर पनि हुन सक्छ हैन। त्यही भएर केस र क्यारियर दुईटैबाट यसमा मान्छेबाट रोग सार्न सकिन्छ भने यसको एजमा कुनै पनि एजमा लाग्न सक्छ। तर एउटा कुरा याद गर्नु होला, दुईटालाई हैन, दुईटा मान्छेलाई मलेरिया लाग्न सक्दैन है। एउटा भर्खर जन्मेको बच्चालाई, अर्कोलाई हामी कसलाई लाग्न सक्छ भन्दाखेरि अर्को भनेको थारूहरूलाई, थारू कम्युनिटीको पिपलहरूलाई है, यिनीहरूलाई लाग्दैन यो है भन्ने कुरा हो। दुईटा कुरा। अर्को कुरा जानकारीको रूपमा चाहिँ के गरौँ भन्दाखेरि यसको जहिले पनि ट्रान्समिसनको कुरा गर्ने हो भने मित्रहरू, यसको ट्रान्समिसन हामीले सबभन्दा मोस्ट कमन भेक्टर बर्न डिजिज यतिकै भइहाल्यो भनिसकेपछि यसको सर्ने प्रक्रिया त त्यही हो, मस्किटो बाइट हैन। ठीक छ। सो मस्किटो बाइट, मस्किटोमा पनि सबैले पटक पटक जानेको कुरा हो, फिमेल एनोफिलस मस्किटो हैन। प्राय जसो फिमेल एनोफिलस मस्किटोबाट यो सर्ने भएको छन् हैन नेपालमा हैन। जहाँ पनि मुख्यतः मोस्ट कमनली त्यही नै हो साथीहरु हो। त्यही भएर मैले हजुरहरुलाई एउटा कुरा चाहिँ के भन्न चाहे भन्दाखेरि आइहालौं यसको अब होस्टमा। जहिले पनि के याद गर्नुपर्छ, यसको प्राइमरी होस्ट भनेको मस्किटो हो भने सेकेन्डरी होस्ट भनेको चाहिँ के हो त भन्दाखेरि के हुन्छ सेकेन्डरी होस्ट? दैट्स गोज टु हैन म्यान हैन, म्यान हुन्छ यसको सेकेन्डरी होस्ट। र यसको मोड अफ ट्रान्समिसनमा मस्किटो बाइट त मैले एउटा बताइ नै सके हैन। सो मस्किटो बाइट एउटा दिमागमा राख्नु होला। र अर्को यो भनेको ब्लड ट्रान्सफ्युजन, त्यही भएर भेहिकल ट्रान्समिसनबाट पनि सर्ने भयो। अर्को भनेको इनोकुलेसन है, बुझ्नुभयो नि, इनोकुलेसन माध्यमबाट सर्ने भयो हैन। त्यही भएर यो सबै कुराहरुलाई चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ है। यसको ट्रान्समिसन खाली मस्किटो मस्किटो हुँदैन, अरु पनि छ भने पनि थाहा हुनुपर्छ ल। त्यस्तो छ। ओके। अर्को यो गर्भवती महिलाबाट आमामा पनि सर्न सक्छ, रे गर्भवती महिलाबाट बच्चामा पनि सर्न सक्छ यो। त्यही भएर कन्जेनाइटल मलेरिया यसलाई भन्छौं हामीले। कन्जेनाइटल मलेरियाहरु पनि यसले चाहिँ के गर्न सक्छ त? कज गर्न सक्छ। सो यो चाहिँ याद गर्नुपर्छ। ओके छ बस। अब आइहालौं यसमा कुरा गर्ने नै हो भने सबैलाई थाहा छ इन्फेक्टिभ टु म्यान, इन्फेक्टिभ टु व्हाट भन्दाखेरि हो। अब एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि यसको दुईटा अवस्था हुन्छ। एउटा अवस्थालाई भन्छ साइजोगोनी, याद गर्नुपर्छ है, जसमा सिजोन्टहरु फर्मेसन हुन्छ, मेरोजोइट बन्छ, गेमेटोसाइट्सहरु बन्छ। त्यो अवस्थालाई भन्छौं हामी सिजोगोनी, साइजोगोनी हैन। यो साइजोगोनी मानवमा हुन्छ, मानिसमा हुन्छ भने अर्को हुन्छ स्पोरोगोनी। ठीक छ। त्यो स्पोरोगोनी भनेको कहाँ हुन्छ त? सुन राम्ररी, दिमाग धेरै नलगाउनु होला यसमा। ठीक छ। सो स्पोरोगोनी भनेको स्पोरोजोइट बन्ने अवस्थालाई
जुन साइकलमा स्पोरोजोइडको निर्माण हुन्छ त्यसलाई हामी स्पोरोगोनी भन्छौँ। सो यसमा एउटा साइजोगोनी हुन्छ, अर्को स्पोरोगोनी हुन्छ। साइजोगोनी भनेको चाहिँ सिजोगोनी भनेको चाहिँ मानवमा हुन्छ, जो मानवको मोस्ट कमनली लिभर साइडमा हुन्छ र आरबिसी मा हुन्छ हैन। दुईटा अंग अफेक्ट गर्छ, लिभर र आरबिसी हैन, अरूसँग यसको तालमेल छैन भने। अर्को यसमा हुने भनेको के हो भने स्पोरोगोनी हैन, ठीक छ। अर्कोलाई हामी के भन्छौँ स्पोरोगोनी। स्पोरोगोनी इज व्हाट भन्दाखेरि दैट इज द मस्किटोमा बित्छ, ठीक छ। यो कहाँ बित्छ? मस्किटोमा बित्छ, ठीक छ, त्यहाँ स्पोरोजोइड बन्छ। त्यही भएर इन्फेक्टिभ स्टेज टु म्यान भन्यो भने स्पोरोजोइड, इन्फेक्टिभ स्टेज टु मस्किटो भन्यो भने ग्यामेटोसाइट भने याद गर्नुपर्छ। पहिलो कुरा यो याद गर्नुपर्छ। भने कहिलेकाहीँ के तपाईले सोध्छ कि मलेरियामा सिजोन्टको फर्मेसन कहाँ हुन्छ त? मानवमा हुन्छ। मानवमा कहाँ हुन्छ भन्दाखेरि लिभरमा हुन्छ। अरु के बन्छ भन्दाखेरि तपाईले सिजोन्ट भन्न सक्नुहुन्छ। अर्को तपाईले जवाब के दिन सक्नुहुन्छ? मेरोजोइड्स। मेरोजोइड्सको निर्माण कहाँ हुन्छ त? आरबिसी मा हुन्छ। आरबिसी कहाँ हुन्छ? मानिसमा हुन्छ। गेमेटोसाइट कहाँ हुन्छ त? ब्लडमा घुमिरा हुन्छ। गेमेटोसाइट कहाँबाट बन्छ भन्दाखेरि दुईटा मेरोजोइड्स फ्युजन भएर एउटा गेमेटोसाइट्स बनेर हुन्छ ग्यामेट्सहरुमा। क्लियर छ नि? त्यही भएर मानवको शरीरमा तीनटा कुरा बन्छ। एउटा भयो सिजोन्ट, अर्को भयो मेरोजोइड्स, अर्को भयो गेमेटोसाइट। बस भने त्यही गेमेटोसाइट जब मस्किटो टोकेर स्पोरोजोइड छोड्छ र गेमेटोसाइट मान्छेको ज्यानबाट लिन्छ भने त्यो गेमेटोसाइट चाहिँ के हुन्छ भने लमखुट्टेको पेटमा जान्छ, ठीक छ। कहाँ जान्छ? यो पेटमा जान्छ। पेटमा गएर जाइगोट, ओकाइनेट विभिन्न कुराहरू बन्दै लास्टमा ऊ स्पोरोजोइड बन्छ, जो चाहिँ त्यसको रेयल ग्रन्थीमा आएर बसिरहेको हुन्छ। अनि जब उसले टोक्छ अनि रेयलबाट मान्छेको शरीरमा स्पोरोजोइड पनि छोड्छ। त्यही भएर मान्छेको लागि इन्फेक्टिभ कुन भयो त भन्दाखेरि यसको राइट एन्सर स्पोरोजोइड भयो। यति कुरा तपाईहरुले कति बुझ्नुभयो बुझ्नु भएन, तर जे होस् यसरी यसमा चाहिँ कुराहरू आइरहेको हुन्छ हैन। त्यस्तो हुन्छ भने अब आइहालौं यसको क्लिनिकल फिचर्समा। इन्क्युबेसन पिरियड यहाँ मजाले दिइरहेछ। प्लाज्मोडियम हाइवेक्सको 8 देखि 17 दिन, प्लाज्मोडियम ओभेलको यहाँनिर हेर्नुस् त, ओभेलको 16 देखि 18 दिन, प्लाज्मोडियम मलेरियाको 18 देखि 40 दिन र प्लाज्मोडियम फाल्सिफेरमको 9 देखि 14 दिन। सिंगलमा कुरा गर्ने छ भने कहिलेकाहीँ प्लाज्मोडियम फाल्सिफेरमको 12 दिन हुन्छ। त्यही भएर सबैभन्दा सानो इन्क्युबेसन पिरियड कसको हुन्छ भन्यो भने राइट एन्सर इज प्लाज्मोडियम फाल्सिफेरम। भने सबैभन्दा ठूलो इन्क्युबेसन पिरियड कसको हुन्छ त भन्दाखेरि प्लाज्मोडियम मलेरिया। यो कुरा याद गरिदिनु होला हैन। बाँकी आइबत कुराहरू म तपाईहरुलाई अझै सम्झाउँला। भने अब आइहालौं यसको फिचरमा। फिचर बडा जरुरी छ। यहाँनिर हेर्नुस् त, पहिला कोल्ड स्टेज छ, अर्को हट स्टेज छ, अर्को स्विटिङ स्टेज छ। यो तीनवटै साइकल एकअर्कासँग घुम्ने साइकल। कोल्ड स्टेज भनेको प्राय जसो यो भनेको 15 मिनेटदेखि लिएर 1 घण्टाको हुन्छ। याद गर्नुस् एकचोटी, कोल्ड स्टेज कतिको हुन्छ? 15 मिनेट टु 1 आवरको हुन्छ। भने अर्को हुन्छ हामीसँग हट स्टेज। यसमा एकदम एक्सट्रिम फिभर आउँछ मान्छेको हैन। यो भनेको 2 देखि 6 घण्टाको हुन्छ। क्लियर छ? र अर्को लास्टमा हुन्छ स्विटिङ स्टेज, ठीक छ। लास्टमा यसलाई हामी के भन्छौं? स्विटिङ स्टेज भन्छौं। सो स्विटिङ स्टेजमा चाहिँ के छ भन्दाखेरि यसमा हामीसँग प्राय जसो यो 2 देखि 4 घण्टाको हुन्छ है। कहिलेकाहीँ सोधिन सक्छ कोल्ड स्टेज कति घण्टाको, हट स्टेज कति घण्टाको, स्विटिङ स्टेज कति घण्टाको। भने यो जवाब तपाईहरुले राख्नु होला। 15 मिनेटदेखि 1 घण्टासम्मको कोल्ड स्टेज, 2 देखि 6 घण्टाको हैन हट स्टेज, भने 2 देखि 4 घण्टाको स्विटिङ स्टेज। सबभन्दा लामो स्टेज भनेको हट स्टेज हो, सबभन्दा सानो स्टेज भनेको कोल्ड स्टेज हो। फर्स्ट स्टेज इज अल्सो गोज टु कोल्ड स्टेज है। यसरी तपाईहरुले दिमागमा राख्नुपर्छ। ओके, टेन्सन छैन। ओके छ। त्यही भएर मान्छेको चिल्स राइगर जाडो, चिल्स राइगर कुन स्टेजमा हुन्छ? कोल्डमा। मान्छेको एकदम जिउ तातो, इन्क्रिज हेडेक र एकदम बर्निङ फिभर कुनमा हुन्छ? हट स्टेजमा। मान्छेको प्रोफ्युज स्विटिङ कहाँ हुन्छ त? स्विटिङ स्टेजमा। यो मैले बताउनु पर्दैन। भने कुन स्टेज पछाडी मान्छेको तापक्रम झ्यापै घट्छ? त स्विटिङ स्टेज। स्विटिङ स्टेज घट्ने बित्तिकै मान्छे कहाँ जान्छ त? कोल्ड स्टेजमा जान्छ। याद गर्नु पर्यो। क्लियर छ? भने यसको यो भयो स्टेजहरुमा। क्लियर छ? भने कहिलेकाहीँ तपाईहरुलाई के सोध्न सक्छ भन्दाखेरि मित्रहरु, फिभर सुन्नु होला, यो एकदम दामी कुरा भन्दैछु। फिभरमा कुरा गर्ने हो भने यसमा एउटा हामीसँग
मेलिग्नेन्ट फिभर हुन्छ र अर्को यसमा बिनाइन फिभर हुन्छ। विचार गर्नु होला हैन। एउटा भनेको मेलिग्नेन्ट, अर्को भनेको बिनाइन, अर्को भनेको क्वार्टन है, याद गर। मेलिग्नेन्ट फिभर भनेको मेलिग्नेन्ट टर्सियन फिभर भन्छ यसलाई हामीले। मेलिग्नेन्ट टर्सियन मलेरिया पनि हामी यसलाई भन्छौँ हैन। त मेलिग्नेन्ट टर्सियन मलेरिया भनेको फ्याल्सिपेरमले गराउँछ। फ्याल्सिपेरमले के गराउँछ? मेलिग्नेन्ट टर्सियन मलेरिया फिभर। यो प्रत्येक 48 घण्टामा दोहोरिन्छ। भने एकचोटि ज्वरो आएको 48 घण्टापछि फेरि ज्वरो आउँछ, त्यो भनेको मेलिग्नेन्ट टर्सियन भयो। बिनाइन टर्सियन मलेरिया भनेको चाहिँ के हो भन्दाखेरि, बिनाइन टर्सियन मलेरिया भनेको भाइरसमा जान्छ, यो पनि 48 आवर्समा हो हैन भन्ने कुरा छन् हैन। भने अर्को भनेको हामीसँग चाहिँ के छ? क्वार्टन मलेरिया। क्वार्टन भनेको 72 घण्टा पछि ज्वरो दोहोरिनु, दैट इज द क्वार्टर मलेरिया एन्ड दैट क्वार्टर मलेरिया इज सीन इन, कुनमा देखिन्छ भने दैट गो टु प्लाज्मोडियम मलेरी। याद गर्नु होला हैन, कुनमा हुन्छ? प्लाज्मोडियम मलेरी। ओके, ठीक छ साथीहरु, बुझिरहनु भएको छ नि? त्यस्तो हुन्छ। सो हाम्रो देशमा प्राय जसो मोस्ट कमन मलेरिया गराउने चाहिँ कुन हो भन्यो भने प्लाज्मोडियम भाइभेक्स हो, र विश्वमा पनि मोस्ट कमन कुन हो त प्लाज्मोडियम भाइभेक्स हो। भने नेपालमा कुन सबभन्दा कम छ भने प्लाज्मोडियम मलेरी, कुन छैन भने प्लाज्मोडियम ओभेल। कुन छँदै छैन भने सोध्दाखेरि प्लाज्मोडियम ओभेल, कुन चाहिँ सबभन्दा रेयरेस्ट छ भने प्लाज्मोडियम मलेरी। क्लियर छ? अनि नेपालमा सबभन्दा हैन कि विश्वमै कुरा गर्ने हो भने सबभन्दा मोस्ट कमन सोध्यो भने यसको राइट आन्सर प्लाज्मोडियम भाइभेक्स हो साथीहरु। अब कुरा हो, एउटा हुन्छ रिल्याप्स गराउने र अर्को हुन्छ रिल्याप्स नगराउने, यो पनि सोधिरा हुन्छ। त कुन प्लाज्मोडियमले रिल्याप्स गराउँछ वा कुन मलेरिया रिल्याप्स हुन्छ, कुन मलेरिया रिल्याप्स हुँदैन? प्लाज्मोडियम भाइभेक्स रिल्याप्स हुन्छ, प्लाज्मोडियम फ्याल्सिफेरम रिल्याप्स हुँदैन। ठीक छ? सो प्लाज्मोडियम फ्याल्सिफेरम रिल्याप्स हुँदैन, प्लाज्मोडियम भाइभेक्स रिल्याप्स हुन्छ। क्लियर हुनुहोस् हैन, जति सकिन्छ त्यति क्लियर हुनुहुन्छ यसमा। ओके छ बस। भने अब आऊ यसमा सबैभन्दा मोस्ट डेन्जरस मलेरिया कुन हो वा लाइफ थ्रेटनिङ भन्यो भने राइट आन्सर इज द व्हाट? यसको राइट आन्सर हामीसँग हुन्छ दैट्स गोज टु फ्याल्सिफेरम। क्लियर छ? किन भन्दाखेरि यसै कारणले मलेरियालाई हामीले ब्ल्याक वाटर फिभर भन्छौं, एल्गिड फिभर भन्छौं, सेरेब्रल फिभर भन्छौं, सेरेब्रल मलेरियल फिभर भन्छौं हैन। यो सबै नामहरु यसमा जोडिएको छ। त्यही भएर ब्ल्याक वाटर फिभर भन्यो यसमा प्राय जसो फ्याल्सिफेरम। एल्गिड भनेको आन्द्राको कारणले, दैट्स अल्सो गो। त्यही भएर मेलिना हैन, दिशामा पनि रगत मिसिएर आउनु मेलिना। क्लियर छ नि? यो मेलिना पनि मलेरियामा देखिन्छ हैन। एनेमिक मलेरिया, एनेमिया पनि कसले बढी गराउँछ? फ्याल्सिफेरमले। किन? आरबीसी धेरै धेरै चाँडो टुक्रिन्छ यसमा। जति बढी आरबीसी टुक्रियो त्यति हेमोग्लोबिन वेस्ट भयो हैन। त्यो हेमोग्लोबिन कहाँ जान्छ त भन्दाखेरि पिसाबमा जान्छ। पिसाब के देखियो? कालो देखियो। त्यही भएर ब्ल्याक वाटर फिभर भनेको यसलाई हैन। त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो सिचुएसनहरु पनि हुन्छ। त्यही भएर डेन्जरस कुन हो भने फ्याल्सिफेरम हो हैन। अलिकति चाहिँ कम्फोर्ट खालको चाहिँ कुन हो? ट्रिट गर्न सक्ने, उपचार हुन सक्ने भनेको भाइभेक्स हो हैन। उपचार त दुवैको हुन सक्छ, तर डेन्जरस र खतरनाक लाइफ थ्रेटनिङ भनेको चाहिँ के हो भने फ्याल्सिफेरम हो। ठीक छ नि भन्ने कुरा हो। त्यही भएर जति पनि ठुलो ठुलो र गम्भीर कम्प्लिकेसनहरु छन् त्यो सबै कम्प्लिकेसनहरु प्राय जसो हाम्रो फ्याल्सिफेरमको कारणले हुन्छ। यो कुरा चाहिँ तपाईहरुले दिमागमा राख्नु भने सहज हुन्छ तपाईहरुलाई। ओके छ भन्ने कुरा हो। सो अर्को आउ हामीसँग अब तपाईहरु सबैलाई यसमा यसको चोइस अफ ट्रिटमेन्ट भन्यो भने तपाई सुन्नु होला। यसको मोस्ट कमन ट्रिटमेन्ट सोध्यो भने RK39 डिपस्टिक टेस्ट। सुनिहाल्नुस्, यसमा कुनै टेन्सन छैन। सो यसको पनि डिपस्टिक टेस्ट नै यसको मोस्ट कमन टेस्ट हो, RK39 डिपस्टिक टेस्ट। भने यसको मोस्ट कन्फर्मेटरी सोध्यो भने थिक एन्ड थिन स्मियर। ठीक छ? ठीक छ नि? थिक एन्ड थिन स्मियर। थिकले के देखाउँछ? जहिले पनि प्यारासाइटको देखाउँछ। थिनले के देखाउँछ? जहिले पनि स्पेसिस देखाउँछ। ठीक छ नि? सो थिक एन्ड थिन स्मियर हामी यसलाई भन्छौं साथीहरु। सो याद गरिदिनुस्, थिक एन्ड थिन स्मियर। ओके छ बस।
सो यो कुराहरुमा हामी सिक्योर भएर पढौं, सिक्योर भएर जानकारी लियौं, सहज हुन्छ हामीहरुलाई। अब यसको चोइस अफ ड्रगमा के छ साथीहरु? प्रिमाक्विन हैन, सबैजना याद गर्नुस्, यसको राइट आन्सर हामीसँग प्रिमाक्विन छ हैन। प्रिमाक्विन, क्लोरोक्विन यसको एकदम चोइस अफ राइट आन्सर हो। भने रेडिकल क्युरको लागि सोध्छ, रेडिकल क्युरको लागि प्रिमाक्विन, फेल्सिफेरमको लागि एसीटी, आरसी आर्टिमेसिनिन कम्बिनेसन थेरापी भन्छौं हामी यसलाई हैन। सो आर्टिमेसिनिन एसीटी इज द राइट आन्सर फर द फेल्सिफेरम। गर्भवतीको लागि इन्जेक्सन क्विनिन, बच्चाहरुको लागि कोएटम आर, टुबनहरुको लागि कोएटम आर। सुन्नुस्, चोइस अफमा कोएटम आर, गर्भवतीको लागि इन्जेक्सन क्विनिन। यदि क्विनिन अप्सनमा छैन भने क्लोरोक्विन कुड बी द राइट आन्सर। क्लोरोक्विन इज अल्सो सेफ फर प्रेग्नेन्सी है, याद गर। प्रेग्नेन्सीको लागि क्लोरोक्विन पनि सही जवाब हुन सक्छ, तर इन्जेक्सन क्विनिन आएको छ भने दैट्स गिभ द गुड आन्सर। त्यो चाहिँ तपाईहरुको लागि राम्रो आन्सरमा जान सक्छ, टेन्सन राख्नु पर्दैन। ओके बस, त्यसो हुन्छ। ठीक छ भने अब यसको कम्प्लिकेसनमा हामी जान सक्छौं। यस, मोस्ट कमन कम्प्लिकेसन यसमा चाहिँ म तपाईहरुलाई बताइदिन्छु यसमा हैन। यसको सबभन्दा मोस्ट कमन कम्प्लिकेसन भनेको हैन के हुन सक्छ भन्दाखेरि एसिड बेस इम्ब्यालेन्स है। प्राय जसो यसमा एसिड बेस इम्ब्यालेन्स हुन्छ, अर्को डिहाइड्रेसन हुन्छ, अर्को एनेमियाहरु हुन सक्छ हैन। र फेल्सिफेरम छ भने मोस्ट कमन कम्प्लिकेसन इज रेनल फेलुअर है, याद गर्नुस्। कुन फेलुअर? रेनल फेलुअर। यिनीहरु त्यसरी जान सक्छ, त्यही भएर अप्सनलाई ध्यान दिनु होला। डिहाइड्रेसन पनि यसमा हुन्छ, एसिड बेस इम्ब्यालेन्स शरीरमा जुन हुन्छ त्यो पनि यसको लागि राइट आन्सर हो। भने अर्को यसको राइट आन्सर तपाईहरुले के दिन सक्नुहुन्छ भने दैट्स गोज टु ओके एसिड बेस इम्ब्यालेन्स हामीले राख्न सक्छौं। रेनल फेलुअरहरु पनि यसको कम्प्लिकेसनमा जान सक्छन्। भने यसमा पनि स्प्लिनोमेगाली, हेपाटोमेगालीहरु हुन सक्छ, तर प्राय जसो यसमा हुने भनेको हेपाटोमेगाली हो। भने यसरी तपाईहरुले सबै स्प्लिनोमेगाली यसरी तपाईहरुले ध्यान दिनु होला, पढ्नु होला। मेन कुराहरु हामीसँग यस्तै हुन्छन्। भने अर्को हामीसँग हेर्नु न, सेभरल मलेरिया, एक्युट रेनल फेलुअर हैन, यिनीहरु प्राय जसो चाहिँ के हो भन्दाखेरि ब्ल्याक वाटर फिभर, कोल्याप्स, यो कम्प्लिकेसनहरु भनेको प्राय जसो कुनमा देखिन्छ भनेर सोध्दाखेरि प्लाज्मोडियम फाल्सिपेरम इज द राइट आन्सर है। सक्दो त्यसको राइट आन्सर चाहिँ के हुन्छ त प्लाज्मोडियम फाल्सिपेरम इज द राइट आन्सर साथीहरु। क्लियर छ? मलेरिया बडो गाह्रो छ के साथीहरु? ओके, यस्तो हुन्छ। सो अर्को सिम्पल डिजिजको विषयमा हामी कुरा गर्छौं, त्यसको नाम छ हामीसँग लिम्फेटिक फिलेरियासिस। यो तपाईहरुले यो पनि सुन्नु भएको रोग हो, फिलेरियासिस भन्छौं हामी यसलाई। र यो फिलेरियासिस भनेको व्हिच रेरिया, याद गर्नु होला। यो व्हिच रेरिया यो के हो भन्दाखेरि न प्रोटोजोआ हो है, याद गर्नु होला, न ब्याक्टेरिया हो, न भाइरस हो, यो एउटा नेमाटोड हो। याद गर्नुस् त यो के हो? नेमाटोड हो है। यो भनेको नेमाटोड हो है। यो प्रोटोजोआ हेल्मिन्थस यो होइन, यो नेमाटोड हो। र यसको नाम चाहिँ व्हिच रेरिया भन्छौं। व्हिच रेरियाको 3 वटा जाति छ साथीहरु, ठीक छ हैन। व्हिच को 3-4 वटा जाति छ। एउटा चाहिँ व्हिच ब्याङ्क्रोफ्टी हैन, अर्को चाहिँ ब्रुजिया मेलाई, अर्को चाहिँ ब्रुजिया टिमोरी। सो यसको सबैभन्दा मोस्ट कमन लाग्ने नेमाटोड भनेको व्हिच ब्याङ्क्रोफ्टी हो। मोस्ट कमनमा व्हिच ब्याङ्क्रोफ्टी भन्ने, त्यसपछि ब्रुजिया मेलाई छ, ब्रुजिया टिमोरी छ। यो 3 वटै नाम तपाईहरुले याद गर्नुपर्छ। यो 3 वटै नाम भनेको लिम्फेटिक फिलेरियासिसको एजेन्टको नामहरु हो, जसमध्ये सबैभन्दा बढी मोस्ट कमनली गराउने भनेको व्हिच ब्याङ्क्रोफ्टी हो। बुझिरहनु भएको छ कुरा? भने प्राय जसो यसको जुन ट्रान्समिटेड अवस्था हुन्छ यो पनि लार्भाको कारणले लाग्छ। यसको लार्भाको नाम छ माइक्रोफिलारी। नाम याद गर्नुस् त, माइक्रोफिलारी। यो माइक्रोफिलारी हो, जुन माइक्रोफिलारी कहाँ घुमिरा हुन्छ त पेरिफेरल ब्लडमा घुमिरा हुन्छ। भनेको मतलब भेनमा, क्यापिलरीमा घुमिरा हुन्छ हैन, माइक्रोफिलारी है। र यो प्राय जसो नाइटमा बढी निस्किन्छ मान्छेको शरीरमा, प्राय जसो नाइटमा बढी निस्किन्छ। यसको विषयमा अहिले हाम्रो कुरा आउँछ। भने यसको मोड अफ ट्रान्समिसन अफ कोर्स त्यही हो, भेक्टर बर्न डिजिज हैन। र फिलेरिया पनि क्युलेक्स मस्किटोको टोकाइबाट हुन्छ साथीहरु हैन। इट इज अल्सो ड्यू टु द बाइट अफ द हैन क्युलेक्स मस्किटो। र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 8 देखि 16 महिना, ठीक छ। 8 देखि 16 महिना यसको राइट आन्सर हो भनेर तपाईहरुले याद गर्नुपर्छ।
ओके, भने अब यसको चाहिँ के हुन्छ भन्दाखेरि यसमा हेर्नुस् त, फिभर, यसमा पनि लो ग्रेड फिभर हुन्छ, हाई ग्रेड फिभर हुँदैन, लो ग्रेड फिभर हुन्छ। अर्को लिम्फेन्जाइटिस, लिम्फेन्जाइटिस भनेको लिम्फ च्यानलको संक्रमण हुनु भनेको हैन, लिम्फेन्जाइटिस। अर्को हुन्छ लिम्फेडेनाइटिस, यो भनेको लिम्फ नोडहरुको संक्रमण हुनु, स्वेलिङ हुनु, बढ्नु। त्यही भएर एउटा लिम्फेन्जाइटिस त्यो भनेको लिम्फेटिक च्यानल, जुन च्यानल छ लिम्फेटिक, त्यो लिम्फेटिक च्यानलको संक्रमण भयो भने लिम्फेन्जाइटिस भन्ने। लिम्फेडेनाइटिस भनेको के भन्यो, लिम्फ नोडहरु स्वेलिङ भएर आउन थाल्नु वा त्यसको संक्रमण हुनु भन्ने कुराहरु यसमा चाहिँ यसरी हुन्छ। भने त्यसपछि लास्टमा के हुन्छ भने इलिफेन्टियासिस, हैन, खुट्टाको लिम्फ नोडहरु पर्मानेन्ट तरिकाले स्वेलिङ भएर बढ्नु, ठीक छ। त्यसलाई हामी के भन्ने, इलिफेन्टियासिस। एन्ड इलिफेन्टियासिस इज द पैथोगनोमिक फिचर अफ द व्हाट भन्दाखेरि फिलिरियासिस। एन्ड फिलिरियासिसमा जहिले पनि याद के गर्नुपर्छ भन्दाखेरि दिस इज द नन पिटिङ इडिमा एन्ड युजुअली कजिङ द वन लेग्स, है। प्राय जसो यो मान्छेको कुनै एउटा खुट्टामा हुन्छ, यो दुईटा खुट्टामा हतपति हुँदैन। त्यही भएर युनिल्याटरल कुनै पनि मान्छेको खुट्टामा स्वेलिङ छ, थिच्दाखेरि थिचिएन भने तपाई बुझिहाल्नुस् 90% त्यो मान्छेमा फिलिरियासिस भइसक्यो, हैन। र त्यो कहाँनिर हुन्छ भन्दाखेरि कहाँसम्म जान सक्छ भन्दाखेरि यसको राइट एन्सर चाहिँ के हुन्छ भने दैट्स गोज टु। त्यही भएर राइस वाटर स्टुल सोध्यो भने कोलेरा जवाब छ, राइस वाटर युरिन सोध्यो भने यसको राइट एन्सर फिलिरियासिस छ। व्हाइट युरिन डिजिज, सेतो पिसाब कुन रोगमा आउँछ भनेर सोध्यो भने राइट एन्सर इज फिलिरियासिस। किन भन्दाखेरि त्यसमा काइलुरिया हुन्छ। काइलुरियाको मतलब चाहिँ के हो भन्दाखेरि दैट इज द काइल्स, लिम्फहरु पिसाबमा भेटिन्छ, त्यसले गर्दाखेरि व्हाइट पिसाब आउन सक्छ त्यहाँनिर। त्यही भएर राइस वाटर युरिन, राइस वाटर स्टुल, व्हाइट युरिन भनेर यसरी याद गर्ने ल भन्ने कुरा छ। भने साथीहरु यो खास गरी भन्ने हो भने यसको 3-4 वटामा यही याद गर्नुस्, लिम्फेन्जाइटिस, लिम्फेडेनाइटिस यिनीहरु यसमा पर्छन्। भने एउटा व्यक्तिलाई एकचोटी फिलिरियासिस भयो भने जीवाणु छिरेको बेलादेखि 10 वर्ष पछि गएर, याद गर्नु होला, 10 वर्ष पछि गएर इलिफेन्टियासिस हुन्छ। सो इलिफेन्टियासिस हुनको लागि जीवाणु प्रवेश गरेकोले लिएर 10 वर्ष समय लाग्न सक्छ। त्यही भएर कुनै पनि व्यक्ति चाहिँ फिलिरियासिसबाट संक्रमण भएदेखि कति वर्ष पछि गएर उसको हात्ती जस्तो खुट्टा होला वा इलिफेन्टियासिस होला भनेर सोध्यो भने यसको राइट एन्सर 10 वर्ष हुन्छ। क्लियर छ? सो 10 years इज द राइट एन्सर। ओके, सो यसरी यो कुराहरुलाई पनि तपाईहरुले सरसर्तीमा ध्यानमा दिनुहुन्छ। अनि अब आउ हालौं यसको चाहिँ हामीले कसरी चाहिँ खोज्ने त, व्हाट इज द चोइस अफ इन्भेस्टिगेसन। त डियर फ्रेन्ड, यसको चोइसहरुको नाइट स्याम्पलिङ भन्छ है हामीले, नाइट ब्लड स्याम्पलिङ। क्लियर छ? नाइट ब्लड स्याम्पलिङ। र नाइट ब्लड स्याम्पलिङको समय सोध्यो भने 8:30 देखि लिएर 12 बजे छ भने, है, 8:30 बजेदेखि लिएर 12 बजेसम्मको अप्सन छ भने त्यसलाई तपाईहरुले गुड अप्सन मान्नु होला। यदि त्यो अप्सन चाहिँ त्यहाँनिर छैन भने 10 देखि 2 बजेसम्म, 10 देखि 2 बजेसम्मको राइट एन्सर चाहिँ सेकेन्ड चोइस मान्नु होला। त्यही भएर 8:30 देखि 12 फर्स्ट चोइस अफ राइट एन्सर। यदि अप्सनमा छैन भने 10 बजेदेखि लिएर 2 बजे इज व्हाट सेकेन्ड चोइस अफ बेस्ट एन्सर डियर फ्रेन्ड। एन्ड आई होप यु आर एन्जॉयिङ इट। भने यसको इन्फेक्टिभ स्टेज भनेको के हो? थर्ड स्टेज अफ लार्भा। थर्ड स्टेज अफ लार्भा, क्लियर छ? थर्ड स्टेज अफ लार्भा भन्ने कुरा हो भने थर्ड स्टेज अफ लार्भाको नामै चाहिँ के हो? माइक्रोफिलारी। ठीक छ, माइक्रोफिलारी भन्छु। भने होस्टको कुरा मैले बताइन, यसमा मानिस म्यान प्राइमरी होस्ट हो, याद गर्नुस्। फिलिरियासिसमा म्यान कुन होस्ट हो? प्राइमरी होस्ट हो। भने मस्किटो सेकेन्डरी होस्ट हो। मस्किटो कस्तो होस्ट हो? सेकेन्डरी होस्ट हो। क्लियर छ? यहाँसम्म कुनै प्रब्लम छ? आई होप यु डोन्ट ह्याभ एनी काइन्ड अफ प्रब्लम। ओके बस, भन्ने कुरा छ। भने डाइथाइल कार्बाजिन, हैन, 6 mg प्रति केजी पर डे, है, 21 डेजहरु, हैन। डाइथाइल कार्बामेजिन, ठीक छ नि? डाइथाइल कार्बामेजिन यसको चाहिँ चोइस अफ ड्रगमा जान्छ, हैन। डाइथाइल त्यो भनेको कसरी दिन्छ भन्दाखेरि 6 mg प्रति केजी पर डे 21 दिनसम्मको लागि दिन्छ। कति दिनसम्मको लागि दिन्छ? 21 दिनसम्मको लागि दिन्छ, है, याद गर्नु होला।
कालाजरको औषधि कति दिनसम्मको लागि दिइन्छ? 28 दिनसम्मको लागि दिइन्छ हैन। लेप्रोसीको औषधि कति दिनसम्मको लागि दिइन्छ? 12 महिनासम्मको लागि दिइन्छ। क्षयरोगको औषधि कति महिनासम्मको लागि दिइन्छ? 6 महिनासम्मको लागि दिइन्छ। मलेरियाको औषधि सुरुमा कति दिनको लागि दिइन्छ? 2 हप्ताको लागि दिइन्छ हैन। यो सबैको राइट एन्सर तपाईहरुले त्यसरी राख्नु पर्यो। अनि फिलेरियासिसको औषधि कति दिन भयो? 21 डेज, 6 mg प्रति केजी पर डे है, यो याद गर्नु होला। भने यसको मोस्ट कमन कम्प्लिकेसन नै सोध्यो भने मित्रहरु यही राइट एन्सर दिनु होला, हाइड्रोक्सिल। इलिफेन्टियासिस इज द गुड एन्सर, बेस्ट एन्सर त्यही हुन्छ, सबैजनाले याद गर्नु होला। भने लिम्फेटिक फिलेरियासिसको व्हाट इज द मोस्ट कमन प्रिभेन्सन? अफ कोर्स इन्भाइरोमेन्टल मोडिफिकेसन। ठीक छ, कुन हुन्छ राइट एन्सर? इन्भाइरोमेन्टल मोडिफिकेसन इज द राइट एन्सर साथीहरु, नथिङ टु वरी अबाउट दैट है भन्ने कुरा हो। सो इन्भाइरोमेन्टल मस्किटो बल्लामा आयो जसको खोप छैन भने इन्भाइरोमेन्टल मोडिफिकेसन जवाब दिनुस्। मस्किटोले भएको छ वा भेक्टर बर्नको कारणले कुनै रोग लागेको छ र त्यसको खोप छैन भने तपाईले व्हाट इज द यसको प्रिभेन्सन भने इन्भाइरोमेन्टल मोडिफिकेसन हैन, वातावरणीय सरसफाई, यस्तो यस्तो कुरामा पनि तपाई पहिलो चोइस अफ राइट एन्सर मान्नु होला, कन्सेप्टको रूपमा भनेको है। त्यसरी तपाईले चाहिँ याद गर्नु होला। अब आऊ हामीले यसमा अर्को कुरा हामी लेप्रोसीको विषयमा कुरा गर्छौं। लेप्रोसीको विषयमा कुरा गर्दाखेरि सबैलाई थाहा छ यो भनेको एन्सेन्ट डिजिज हो र प्राय जसो यसलाई हामी सोशल डिजिज पनि भन्छौं र यो सबैभन्दा ओल्डेस्ट डिजिज अफ म्यानकाइन्ड। ठीक छ, सबैभन्दा ओल्डेस्ट डिजिज अफ द म्यानकाइन्ड, सबभन्दा पुरानो रोग पनि हो। भने यसलाई डिजिज अफ कर्स हैन, श्रापको रोग पनि भन्छ, वा यसलाई डिजिज अफ स्टिग्मा हैन, यसलाई डिजिज अफ स्टिग्माको नामले पनि हामी चिन्छौं। ठीक छ, लेप्रोसीलाई हैन डिजिज अफ अनटचेबिलिटी पनि भन्छौं यसलाई हामीले हैन, नछुने रोग भनेर। ठीक छ, सो यस्ता यस्ता नामहरु पनि छन् यसको चाहिँ हैन, यसको बारेमा। तर साथीहरु गजबको कुरा चाहिँ के हो भने लेप्रोसी पनि एउटा ड्रपलेट इन्फेक्सनको मतलब चाहिँ के हो भने डाइरेक्ट ट्रान्समिसनबाट हुने रोग हो हैन। सुन्दाखेरि त्यसरी हुँदैन, तर प्राय जसोको राइट एन्सर यसमा चाहिँ के हो भने डाइरेक्ट ट्रान्समिसन। ओके छ, सो यो मोस्टली डाइरेक्ट ट्रान्समिसन अफ डिजिजबाट लाग्छ मान्छेलाई, क्लियर छ नि। सो डाइरेक्ट ट्रान्समिसन अफ डिजिजमा हामी यहाँनिर जान्छौं। ओके छ भन्ने कुरा छ। सो डाइरेक्ट ट्रान्समिसन अफ डिजिज इज गोज टु लाइक दिस। ओके छ बस, सो दिस इज द डाइरेक्ट ट्रान्समिसन। अनि अब आऊ यो फोमाइटबाट पनि लाग्न सक्छ। अर्को कुरा यो एउटा फ्यामिलियर डिजिज पनि हो, याद गर्नु होला। लेप्रोसी फ्यामिलियर डिजिज भनेको एउटा मेम्बरलाई भयो भने अर्को मेम्बरलाई हुन सक्छ, यो बुझ्नु भएन कि त्यस्तो हुन्छ। किन हुन्छ यो कुरा सायद कहीँनिर आयो भने मेरो अहिले भनिदिन्छु। भने माइकोब्याक्टेरियम लेप्री, यस एजेन्ट चाहिँ त्यही भयो, त्यसमा लागि टेन्सन लाग्नु पर्दैन। र यसको इन्क्युबेसन पिरियड 3 to 5 इयर्स क्लासिकलै छ, कुरा कुनै चेन्ज छैन यसमा। सो हामी पनि चेन्ज हुँदैनौँ र यो कुरालाई हामी चाहिँ कन्फर्मेटरीको साथ हामी यसलाई पढ्छौँ, यसमा तनाव चाहिँ हाम्रो लागि छैन। ओके छ बस। भने यो माइकोब्याक्टेरियम लेप्री एएफबी यो पनि एसिड फास्ट बेसिलस हो। भने प्राय जसो यो कुन अंगबाट लाग्छ भन्दाखेरि नाकबाट, पोर्टल अफ एक्जिट भन्छौँ हामी त्यसलाई। र यो हाइली इन्फेक्सियस, त्यही भएर हाईएस्ट इन्फेक्टिभिटी, हाई इन्फेक्टिभिटी बट लो प्याथोजेनिसिटी भन्छौँ कि हामी यसलाई। संक्रमण चाँडै हुने तर रोगको लक्षणहरू आउँदा ढिलो हुने, रोगको विकास ढिलो हुने कुन रोग हो भने लेप्रोसी हो। किनकि संक्रमण यो 2-4 मिनेटमै हुन सक्छ हैन, तर यो रोग आउनको लागि 3 वर्ष लाग्न सक्छ, लक्षण आउनको लागि कम्तीमा हैन, त्यो सिचुएसन हो। ओके, भने अब हामीले के छ भन्दाखेरि यसको पनि प्राय जसो यो नै भयो भने यसको हामी चोइस अफ ट्रिटमेन्टमा कुरा गर्ने हो भने यसको चाहिँ लक्षणहरुमा चाहिँ के हो भन्दाखेरि जस्तो कि एउटा हुन्छ हाइपोपिगमेन्टेड प्याच, लाटो फुस्रो र नचिलाउने दाग, यो नै यसको सबैभन्दा फर्स्ट फिचर हो। याद गर, लाटो फुस्रो नचिलाउने दागलाई हाइपोपिगमेन्टेड प्याच हामी यसलाई भन्छौं। र त्यसलाई हामीले
सामान्य कुराले छुन्छौं जसलाई हामी भन्छौं लाइट टच। त्यही भएर लेप्रोसी इज बेस्ट डायग्नोज बाई भन्छ। लेप्रोसी इज बेस्ट डायग्नोज बाई लाइट टच, बट कन्फर्म डायग्नोज बाई भन्यो भने फेरि एन्सर फरक हुन सक्छ। त्यही भएर यहाँनिर तिमीहरूको दिमाग कतिको फोकस हो त्यहाँनिर धेरै असर पार्न सक्छ साथीहरू लोकसेवामा। ओके, त्यही भएर लेप्रोसी इज डायग्नोज बाई लाइट टच है। नर्मली लाइट टच याद गर्ने भन्ने कुरा हो भने यदि त्यहाँनिर सेन्सेसन छैन भने कन्फर्म भयो कि यो पनि एउटा लेप्रोसीको छ। त्यही भएर फर्स्ट फिचर, इमिडिएट फिचर हाइपोपिगमेन्टेड प्याच, मान्छे पहिला त्यो देख्छ भने। अर्को चाहिँ के हो भन्दाखेरि यदि त्यहाँको स्क्रिनलाई स्क्रैप गर्यो भने यदि पोजिटिभ भयो भने त्यसलाई भन्छौँ एएफबी पोजिटिभ स्किन स्मियर भन्छौँ हामी त्यसलाई। एएफबी पोजिटिभ स्किन स्मियर इज दैट राइट एन्सर। ठीक छ, त्यो कुरालाई हामी यसरी राख्छौँ, स्किन स्मियर पोजिटिभ। ओके छ बस, त्यो चाहिँ हामी राख्छौँ त्यहाँनिर भने कमन यसमा हामी त्यसरी राख्छौँ भने। अर्को हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि यो तीनवटा कुरा लक्षण छ भने त्यो मान्छेमा लेप्रोसी छ भने बुझिन्छ। त्यही भएर हाइपोपिगमेन्टेड प्याच, लस अफ सेन्सेसन, थिकनिङ अफ स्किन है, छाला मोटो हुँदै जानु, त्यसलाई भन्छ थिकनिङ अफ पेरिफेरल नर्भ एन्डिङ्स। ठीक छ, थिकनिङ अफ पेरिफेरल नर्भ एन्डिङ्स याद गर हैन, नर्भ एन्डिङ्सहरु मोटो भएर जान्छ। क्लियर छ भने अर्को स्किन स्मियर के हुन्छ त एएफबी पोजिटिभ हुन्छ। यति कुराहरु तपाईहरुले चाहिँ विचार चाहिँ गर्नुपर्छ साथीहरु मैले देखेकोमा। ओके, भने इट इज द बेस्ट डायग्नोज बाइ क्लिनिकल। हाउ भन्दाखेरि लाइट टच, तर कन्फर्मली डायग्नोसिस बाइ स्किन स्मियर त्यहाँनिर चाहिँ के हो भन्दाखेरि ब्याक्टेरियोलोजिकल एक्जामिनेसन गर्छु। त्यही भएर लेप्रोसीको एक्जामिनेसन इज कन्फर्मड बाइ हैन सबभन्दा ठोस निदान भनेर कुरा गर्दाखेरि तपाईले स्किन स्मियर भने दिने। तर लेप्रोसीको तलको मध्ये सबभन्दा उपयुक्त मोस्ट कमन सबभन्दा प्रमुख चाहिँ कुन हो भने क्लिनिकल एक्जामिनेसन बाइ व्हिच लाइट टच। यस, याद गरिदिनुस् प्लिज भन्ने कुरा हो, याद गरिदिनु होला। अर्को यसको ट्रान्समिसनमा के कुरा पढाए, ड्रपलेट इन्फेक्सन, डाइरेक्ट कन्ट्याक्ट भयो, फोमाइटको कारणले सर्छ। कसरी सर्छ भने यो ब्याक्टेरिया गएर कानको लुतीहरुमा बस्छ। याद गर्नु होला, यो ब्याक्टेरिया सबभन्दा बढी कहाँ गएर बस्छ, कानको लुतीमा गएर बस्छ, लोब्युल्समा। त्यही भएर एउटै दिदी बहिनीले एउटै झुम्का हैन कानमा लाउने हुन्छ नि झुम्काहरु, अर्नामेन्ट्स, गहनाहरु, त्यो गहनाले गर्दाखेरि पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ यो। किनभने यसको कानको लिएर उसको कानमा जान्छ। इट इज फ्यामिलियर डिजिज। स्केबिजलाई फ्यामिलियर डिजिज किन भन्यो, उसको टावल यसले पनि युज गर्दिन्छ, त्यही भएर फ्यामिलियर डिजिज भन्यो। त्यसरी यो पनि त्यही भएर गहनाहरुबाट अर्नामेन्ट्सबाट सर्ने रोग चाहिँ कुन हो भने राइट एन्सर इज लेप्रोसी। भने अर्को कारण चाहिँ के भने लेप्रोसी आमाबाट बच्चामा पनि सर्न सक्छ। कसरी भन्दाखेरि आमाको दूधबाट, ब्रेस्ट फिडिङबाट, प्लासेन्टाबाट सर्दैन फेरि, तर आमाको ब्रेस्ट मिल्कबाट सर्न सक्छ। ग्ल्यान्डहरुमा यो हुन्छ के प्राय जसो। ओके, त्यही भएर यो सबै कुरा याद गर्नुपर्छ, एक एक कुरालाई दिमागमा राख्नुपर्छ। ओके, अब आऊ हामी यसको ट्रिटमेन्टमा। पहिला यसको ट्रिटमेन्टलाई हामी रोम थेरापी भन्छौं, अब रोम थेरापी छैन, अबको नाम छ एमडीटी, मल्टी ड्रग थेरापी भन्छौं हामी यसलाई। ठीक छ, यसलाई हामी के भन्छौं, मल्टी ड्रग थेरापी, एमडीटी। ओके छ बस, सो दिस इज नोन एज एमडीटी। एमडीटी इज द मल्टी ड्रग थेरापी। कुरा बुझ्नु होला। ओके, त्यसलाई हामी मल्टी ड्रग थेरापी भन्छौं साथीहरु। सो मल्टी ड्रग थेरापीमा तीनवटा हामीसँग छ, डेप्सन, रिफाम्पिसिन र क्लोफेजामाइन भन्ने कुरा छन्। भने अब यो ड्रगहरु कसरी दिइन्छ त भन्दाखेरि यसको लागि पहिला यसको वर्गीकरण हामी हेर्छौं। भने डब्ल्युएचओ ले यसलाई मुख्यतः हामीसँग दुई किसिमको लेप्रोसीलाई क्लासिफिकेसन गरेको छ। एउटा हामीसँग हुन्छ प्यासिभेस्लरी, अर्को भनेको मल्टिभेस्लरी। यदि कुनै पनि व्यक्तिमा एउटादेखि लिएर 5 वटासम्म, याद गर्नु होला, एउटादेखि लिएर 5 वटासम्म लाटो फुस्रो नचिलाउने दाग छ शरीरमा जसलाई लाइट टच गर्दाखेरि सेन्स हराएको छ भने त्यस्तोलाई हामी पौसिभेस्लरी भन्ने। त्यही भएर पौसिभेस्लरी गर्नको लागि कुनै पनि व्यक्तिमा कतिवटा चाहिँ याद गर्नु होला, पौसिभेस्लरी भन्नको लागि कुनै पनि व्यक्तिमा कतिवटा चाहिँ हाइपोपिगमेन्टेड प्याच हुनुपर्छ, लाटो फुस्रो नचिलाउने दाग कतिवटा हुनुपर्छ, एक वटा, 2 वटा, 3 वटा, डी मा 5 वटा। तपाईहरुले के जवाब दिनुहुन्छ, 5 वटा।
गलत जवाब हुन्छ। पौसी बेचलरी हुनको लागि एउटा भए नि पुग्यो के, तर पौसी भन्नको लागि बढीमा कति हुन पर्छ भनेर प्रश्न सोध्यो भने 5 इज द राइट एन्सर, 5 इज द राइट एन्सर साथीहरु है भन्ने विचार गर्नु। यस भन्ने कुरा हो। सो यो कुराहरुलाई तपाईहरुले ध्यान दिनुपर्छ र 5 वटा भन्दा बढी लेसन छ तपाईलाई हामी मल्टी ब्याचलरी भन्ने। त्यही भएर पौसीको लागि 6 महिना टाइम छ, मल्टीको लागि कति छ त भन्दाखेरि 12 महिना टाइम छ हैन। भने क्लोफाजिमाइन पौसीमा हुँदैन, क्लोफाजिमाइन कहाँ हुन्छ त मल्टी ब्याचलरीले मात्रै खान पाउँछ। त्यही भएर पौसी ब्याचलरीले कति थरीको औषधि युज गर्छ, 2 थरी ट्याप्सन एन्ड रिफाम्पिसिन। रिफाम्पिसिन कसरी खाइन्छ, महिनाको एक पटक अन्डर द सुपरभिजन हैन, स्वास्थ्य कर्मीको निगरानीमा भनेर याद गर्नु पर्यो। 600 mg एडल्ट, बच्चा छ भने 350 हैन, 350 यसरी तपाईहरुले त्यहाँनिर याद गर्न सक्नुहुन्छ। ड्याप्सन 100 mg डेली, बच्चा छ भने 50 mg डेली हैन भनेर भन्ने कुरा हो। त्यही भएर यो कुराहरुलाई त्यो मिस्टेक छ बाबु, ट्रान्सप्लासेन्टल यो नहुनु पर्ने हो यो, ठीक छ। यसको जिकिर कहीँनिर त्यस्तो भएको छैन है लेप्रोसीको विषयमा, ठीक छ नि। सो यसमा डेटहरु यहाँनिर कहिले पनि झुकिने गरी हुन्छ। अब आउ व्हाट इज द मोस्ट कमन कम्प्लिकेसन अफ दिस। सो मोस्ट कमन कम्प्लिकेसन अफ लेप्रोसी इज डिफर्मिटी साथीहरु। मोस्ट कमन कम्प्लिकेसन अफ लेप्रोसी इज डिफर्मिटी हैन, शरीरको अंग भंग बिग्रिनु भनेको डिफर्मिटी भयो, क्लियर छ। डिफर्मिटी एन्ड मोस्ट कमन कज अफ डिजाबिलिटी इन नेपाल। नेपालमा प्राय जसो मान्छे अपाङ हुनु पछाडीको मुख्य कारण के हो सुन्नु होला। व्हाट इज द मोस्ट कमन कज अफ डिजाबिलिटी इन नेपाल? योर राइट आन्सर इज गोज टु लेप्रोसी एन्ड सेकेन्ड वन इज द फिलेरियासिस। यो सब याद हुनु पर्छ, सिम्पल क्वेशन होइन यो, ओके। भने यसरी चाहिँ तपाईहरुले यो पढ्नु होला भन्ने म विश्वासको साथ तपाईहरुलाई केही कुराहरु हैन यसरी चाहिँ जानकारी गराए, ओके। भने लेप्रोसीको व्हाट इज द लेप्रोसीको मोस्ट कमन प्रिभेन्सनमा चाहिँ के गर्ने भन्दाखेरि साथीहरु डिक्रिज ओभरक्राउडिङ, याद गरिदिनुस्, डिक्रिज ओभरक्राउडिङ। किनकि यसको खोप छैन, खोप छैन, के छैन, खोप छैन, खोप छैन, ओभरक्राउडिङ हटाउनुस्। जति ओभरक्राउडिङ हटाउनुहुन्छ ड्रोपलेट इन्फेक्सन त्यति कम हुन्छ। त्यही भएर डिक्रिज ओभरक्राउडिङ हैन के को लागि भन्दाखेरि हैन फिलेरियासिसको लागि, ओके छ बस। यहाँसम्म सबैलाई ठीक छ हैन। यसमा कुनै पनि टेन्सन राख्नु पर्दैन, यसमा तरिकै छैन। एउटा सानो डिजिज छ, म त्यसको बारेमा फटाफट भनिदिन्छु। यसको राइट एन्सर चाहिँ हेडाटी डिजिज, त्यसलाई हामी हेडाटिएरियासिस भन्छौँ हामीले कहिलेकाहीँ। यो पनि जुनोटिक डिजिज हो र यो पनि टेपवर्मले कारण गर्छ। सबभन्दा सानो टेपवर्म इकिनोकोकस ग्रानुलोसस, सरी एच नाना हो, र यो पनि इकिनोकोकस ग्रानुलोसस भनेको डग टेपवर्म हो। यो पनि डगको कारणले हुन्छ र यो प्राय जसो डगको दिशामा हुन्छ यो हैन टेपवर्म हैन हेडाटिस। सो यसले कहाँबाट सर्छ भन्दाखेरि डगको दिशाबाट सर्छ। भने डगको दिशा यदि वाटरसँग वा कुनै पनि अर्को कुरासँग कन्टामिनेटेड भयो भने बल्ल त्यहाँबाट मान्छेमा सर्छ। त्यही भएर यो प्रश्नको पनि हामी चर्चा गरेका थियौं, धेरै राम्रो तरिकाले एपिडेमियोलोजी पढाइकरी पनि गरेका थियौं। भने एजेन्ट इकिनोकोकस ग्रानुलोसस छ है, सबैजना ढुक्क हुनु होला। हैन अर्ली डायग्नोसिस एन्ड प्रम्प्ट ट्रिटमेन्ट पनि यसको राइट एन्सर हो। अर्ली डायग्नोसिस प्रम्प्ट ट्रिटमेन्ट ट्युबरक्लोसिसमा हुन सक्छ, क्यान्सरमा हुन सक्छ, बुझ्नु भएन त। कुन प्रिभेन्सन यसको लागि बेस्ट हो भने त छुटै कुरा भयो, त्यो लेभल अफ प्रिभेन्सनमा गयो तपाईले। तर टेक्निकको कुरा गर्ने हो भने प्राय जसो यसमा अर्ली डायग्नोसिस एन्ड प्रम्प्ट ट्रिटमेन्ट पनि राइट एन्सर हो। तर ओभर क्राउडिङ घटाउनु यो कुन प्रेडिस्पोजिङ फ्याक्टर हो त्यसको कुरा गरेको के मैले, बुझ्नु भएन, त्यस्तो हो। अर्ली डायग्नोसिस एन्ड प्रम्प्ट ट्रिटमेन्ट इज अल्सो राइट एन्सर है, फेरि यो गलत होइन, ओके। भन्ने कुरा छन् भने यसको इन्क्युबेसन पिरियड भनेको भेरिएबल छ, महिनादेखि वर्ष थाहा छैन यसको कति हुन सक्छन्। त्यही भएर धेरै लामो समयसम्म यसको चाहिँ इन्क्युबेसन पिरियडमा जान हामी सक्छौँ, ओके छ भन्ने कुरा हो। भने अर्को हामीसँग हेडाटिस सिस्ट हैन, यो प्राय जसो हेडाटिस सिस्ट हुन्छ, यो प्राय जसो लिभरमा हुन्छ है।
र यसको हेडाइटिस सिस्ट कहीँनिर ब्रेनमा स्किनमा जहाँ पनि बस्न सक्छ भने यसको जहिले पनि राइट एन्सर भनेको चाहिँ के हो भन्दाखेरि व्हाट इज द चोइस अफ इन्भेस्टिगेसन भनेको सिक टेस्ट है, सरी क्यासोनी टेस्ट है, याद गरिदिनुस् त, क्यासोनी टेस्ट। ओके, क्यासोनी टेस्ट। ओके, भने यसको चोइस अफ ट्रिटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि सर्जिकल रिमुभल अफ द सिस्ट, यसलाई सर्जरी गरेर निकाल्नु नै अर्को उपाय हो भने यसमा पनि मान्छे एकचोटि राम्रो तरिकाले लाग्यो भने मान्छे यसमा चाहिँ ठिक हुँदैन, मान्छेलाई यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डेड इन होस्ट हुन्छ मान्छे। त्यसमा कस्तो होस्ट हुन्छ भन्दाखेरि डेड इन होस्ट हुन्छ साथीहरु हैन, त्यसमा पनि मान्छे डेड इन होस्ट हुन्छ, यसमा कुनै पर्टिकुलर यसको उपचार चाहिँ हुँदैन भन्ने कुरा यसमा चाहिँ याद गर्नुपर्छ। र प्राय जसो यो राइट लोब हुन्छ यसमा हैन, हाम्रो लिभरको राइट लोबहरु बढी इफेक्ट हुन्छ, 70% यसको सिस्ट भनेको लिभरमै बस्ने भइरा हुन्छ। त्यही भएर समग्रमा यो डिजिजहरुलाई तपाईहरुले चाहिँ के गर्नुस् भन्दाखेरि मजाले मिठो तालले बनाएर पढ्नुस् हैन,